नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा पनि तपाईहरूको लागि भनेर मैले एउटा कथा लिएर आएको छु। यो एउटा काल्पनिक कथा हो र यस कथालाई लेख्नु भएको छ तिला लिम्बुले र कथाको शीर्षक रहेको छ पीडा। कथा वाचन सुरु गर्नु अगाडि अहिलेसम्म तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिराख्नु होला। आगामी बसाइमा दिनमा तपाईले यस्तै उपन्यास कथाहरू सुन्न पाउनुहुनेछ भन्दै अब सुनौ तिला लिम्बुद्वारा लिखित कथा पीडा। आज घरमा पाहुना आउने दिन यानि कि मेरो 3 जनै दिदीहरू आउनुहुने भएकोले म बिहानैदेखि घरको काममा अलि बिजी थिएँ। कामको जति नै व्यस्तता भए पनि धेरै समयपछि दिदीहरूसँग भेट हुने भएकोले होला मनमा छुट्टै किसिमको खुसी छाएको थियो। घरमा बाबा मम्मी पनि खुसी देखिनुहुन्थ्यो। खुसी नहुनु पनि कसरी, यतिका समयपछि सबै छोराछोरी एकै ठाउँमा आज भेला हुँदै थियौँ। त्यही भएर होला आज घरमा सदाको भन्दा छुट्टै रौनक अनि चहल पहल थियो। मानौ आज घरमा केही विशेष कार्य हुँदैछ जसको लागि अहिलेदेखि नै धुमधामसँग तयारी चलिरहेको छ। मलाई भने यी सबै कुराको केही वास्ता थिएन। हुन पनि म बाबा मम्मीको कान्छी अनि दिदी दादाको प्यारी बहिनी थिएँ। घरमा आज सबै दिदी आउने कुराले भने म औधी खुसी थिएँ। घरको काम गर्दा गर्दै साँझ पर्न लागेको थियो। साँझको समय भएपछि गाउँघरतिर अलि कामको बोझ बढी हुन्छ। नहोस् पनि कसरी घरभरि कुखुरा गाई भैँसी अनेक किसिमको वस्तुहरू छन्। सबैलाई खाना दिनै पर्यो अनि बल्ल घरको मान्छेले बनाएर खानु पर्यो। म पनि यी सबै घर बाहिरको वस्तुहरू थन्काउने काम सकेर हतार हतार खाना बनाउन थालेँ र दिदीहरूलाई मनपर्ने तरकारी सब्जी पकाउन थालेँ। मैले खाना तयार गर्दासम्ममा साँझ झमक्क परिसकेको थियो। त्यतिन्जेलसम्म नि दिदीहरू आइपुग्नु भएको थिएन। त्यही भएर दादा पनि दिदीहरूलाई लिन जान भनी घरबाट निस्कनु भयो। बाबा मम्मी र म भने घरमै बसेर दिदीहरू आउने बाटो हेरिरहेका थियौँ। केही समयपछि हाम्रो प्रतीक्षाको घडी पनि समाप्त भयो। सबै दिदीहरूसँगै आइपुग्नु भयो। साथमा छोराछोरी पनि थिए। सबैलाई देखेर बाबा मम्मी पहिले नाता नातिनीतिर झ्यामिनु भयो। यो सबै देखेर ठुली दिदी भन्दै हुनुहुन्थ्यो, होइन मम्मी बाबालाई अब हामी छोरीहरू भन्दा नि नाता नातिनी प्यारो भएको हो। दिदीको यस्तो कुराको मम्मीले पनि जवाफ दिनुभयो, तिमीहरू त ठुलो भयो, आफै जान्ने बुझ्ने भयो अनि हामीलाई छोडेर गयो। यिनीहरू त सानै छन्, यिनीहरूलाई केही थाहा छैन, यिनीहरूलाई माया गर्नुपर्छ। अनि पो पछि यिनीहरूले पनि हामीलाई माया गर्छन् त। मम्मीको यस्तो कुरा सुनेर एकछिन घरमा सन्नाटा छायो। यो सन्नाटालाई चिर्दै दादाले सबैतिर लक्षित गर्दै भन्नुभयो, ल अब रात पनि छिपिसक्यो, सबैले खाना खाउँ है। केही छिन रमाइलोसँगै हाँसी मजाकको कुराकानी पनि भयो। यो हाँसो घरमा गुन्जिरहँदा घरमा छुट्टै किसिमको खुसियाली छाएको थियो। अनि हामी सबै हाँस्दै खाना खान किचनतिर गयौँ र सबैसँगै बसेर रमाइलो कुराकानी गर्दै भान्सामा जे पाकेको छ त्यही खाना खाएर सुत्ने कोठातिर गयौँ। हामी 4 बहिनी सँगै सुत्नलाई एकै ठाउँमै ओछ्यान लगाउन थाल्यौँ। ओछ्यान लगाइसकेपछि सबैजना बिस्तारामा ढल्किनु भयो। दिदीहरू दिनभरिको यात्राको कारण थाक्नु भएर होला सबैजना ओछ्यानमा ढल्किने बित्तिकै निदाउनु भयो। मलाई भने निन्द्रा लागेन अनि मन भारी बनाउँदै फोन निकालेर उसलाई म्यासेज गरेँ, तिमीसँग हाँस्ने बोल्ने गर्दा गर्दै नजिक हुन पुगेछु। यही सामिप्यता नै मेरो लागि आदत बन्न पुगेछ। म के गरौँ? न त मैले तिमीलाई चाहेर आफ्नो भन्न सक्छु, न त तिमीलाई आफूदेखि टाढा गर्न नै सक्छु। यति म्यासेज सेन्ड गरेर म फोन राखेर निधाउने तर्खरमा लागेँ। भोलि बिहान सबेरै उठेर कलेज जानु थियो। त्यही भएर पनि जसोतसो निधाएँ। बिहान सबेरै उठे। सबैजना दिदीहरू निन्द्रामै हुनुहुन्थ्यो। म चाहिँ निन्द्राबाट बिदा लिँदै कलेज जानको लागि रेडी भएर घरबाट निस्किएँ। कलेज घरबाट नजिकै थियो। म हिँड्दै जाने र आउने गर्थेँ। कलेज जाने साथीहरू पनि धेरै थिए। त्यही भएर पनि कलेज जान आउनमा खासै अप्ठ्यारो थिएन। आज पनि म कलेज जानको लागि घरबाट निस्किएको मात्र थिएँ। साथीहरूसँग भेट भइहाल्यो, जहाँ सौगात पनि थियो। अनि हामी सबै साथीहरू जिस्किँदै एकअर्कालाई जिस्काउँदै कलेजतिर लाग्यौँ।
हामी कलेजमा पुग्दा खासै विद्यार्थी आएको थिएनन्। कलेजको हलहरू सबै सुनसान थियो। क्लासमा लाइट अन गरेको थिएन। क्लासहरू अँध्यारो थियो। हामीसँगै आएको साथीहरूमध्ये सौगात र मेरो क्लास सँगै थियो भने अरू रुबी, उषा र सपनाको क्लास सँगै थियो। हाम्रो क्लास अलग अलग भए पनि हामी एकअर्कासँग मिल्ने साथी थियौँ। अनि हामी पनि सबैजना छुट्टिएर आफ्नो आफ्नो क्लासको लाइट अन गर्दै क्लासतिर गयौँ र आफ्नो आफ्नो बेन्चमा बस्यौँ। केही समयपछि क्लासमा अन्य विद्यार्थीहरू पनि आउन थाले। हेर्दा हेर्दै विद्यार्थीले क्लास भरि भराउ भयो। बस्ने बेन्च खाली थिएन, सिवाय सौगात बसेको बेन्च बाहेक। म यस्तै कुरा निहालेर बसिरहेको थिएँ। मसँगै बसेको मेरो साथीले कुहिनाले घोज्दै भन्यो, ओइ सगुन, कहाँ हराएको त? क्लासमा सर आइसक्नु भयो, अगाडि हेर, फेरि गाली खालिस। म एकछिन अकमक्क भएँ अनि साथी सियालाई हेरेर हुन्छ भन्ने इसारा गर्दै ब्यागबाट बुक झिक्न थालेँ। शैक्षिक सत्रको अन्त्यतिर भएकोले होला प्राय कोर्स सकिएको थियो। इक्जामको लागि तयारी हुँदै थियो र सबै क्लासमा रिभिजन क्लास चलिरहेको थियो। हाम्रो नि रिभिजन क्लास चलिरहेको थियो। त्यसै बमोजिम सरले पनि हामीलाई इक्जामको लागि सम्भावित प्रश्न र नजानेका कुराबारे बताउँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा क्लासको बीचमा एउटा केटी आएर सरासर सौगातको बेन्चमा गएर बस्यो। यो देखेर हामी सबैजना चुपचाप भयौँ अनि सरले भन्नुभयो, अब तिमीहरू सबैजना ठुलो भइसक्यौ। क्लासमा नबुझेको नजानेको कुराहरू क्रस क्वेसन गर्नु। आजको लागि क्लास यति नै, अब अर्को क्लासमा पढ्ने, यति भनेर उहाँ क्लासदेखि जानुभयो। त्यसपछिको क्लास थिएन। त्यही भएर सिया र म बाहिर बिहानीको न्यानो घाममा कुरा गर्दै बसिरहेका थियौँ। त्यसै बेला अघि सौगातको बेन्चमा बस्ने केटी हामीतिर आएर भन्न थाले, ओइ केटी, सौगात मेरो मात्र हो, बोल्ने त के, हेर्दा पनि नहेर, फेरि राम्रो हुँदैन नि। उसको यस्तो कुरा सुनेर एकछिन हामी दुवैजना अक्कमक्क भएर एकअर्कालाई हेरिरह्यौँ। हामी केही नबोलेर होला ऊ ठुलो स्वरमा केही भन्दै थियो। सिया पनि बसेको ठाउँबाट जुरुक्क उठेर बोल्न थालिन्, अनि सौगात तेरो मात्र भए कसैले नदेख्ने गरी लुकाउनु पर्दैन थियो त? कि त पछ्यौराले बेरेर तेरो पिठ्युमा बोकेर हिँड, नत्र त सबैले देखिहाल्छ नि, बोलाइहाल्छन् नि। सियाको यस्तो कुरा सुनेर वरिपरि रहेको सबै साथीहरू हाँस्न थाले अनि हामी पनि चुप लागेर त्यहाँबाट क्यान्टिनतिर गयौँ। क्यान्टिन पुगेर चाउमिन अर्डर गऱ्यौँ। बसेर खानको लागि कहीँ खाली ठाउँ थिएन। त्यही भएर खाजा लिएर सिया र म बाहिर आएर रुखको छहारी मुनि बस्यौँ। चैत वैशाखको समय भएर होला रुखको पातहरूमा हावाको झोका परेर झर्दै थियो। सायद पालुवा फेर्नलाई झर्दै थियो होला। म त्यो दृश्य एकहोरो भएर हेर्दै थिएँ। त्यत्तिकैमा सिया बोलिन्, सगुन, तल अघिको केटीको कुराले मन दुख्यो हो? मैले भने, नाइ छैन, उसको कुरा सुनेर अलि मन भारी भएको मात्र हो। सियाले आफ्नो खाजा मेरो छेउमा राखेर रुखदेखि उड्दै झरिरहेको एउटा पातलाई समाएर मलाई देखाउँदै भन्यो, सगुन, रुखदेखि यो पात किन झर्यो होला, तँलाई थाहा छ त? मैले भने, नाइ। सिया भन्दै थिए, सायद अब रुखलाई यो पुरानो पातको आवश्यकता नपर्ने महसुस भयो र आफूबाट छुटाइदियो, या त हावाको ठुलो एक झोका आयो र त्यही झोका सहन नसकेर यो पात रुखबाट छुटियो। सगुन, सायद सम्बन्धहरू पनि यस्तै हुन्छन्, कहिले नचाहँदा छुट्टिने त कहिले चाहेर पनि आफ्नो भन्न नसकिने, खाली पीडा मात्र दिने। सियाको कुरा सुनिरहँदा मेरो आँखाहरूमा आँसु टिलपिलाउन थालेको थियो। म केही बोल्न सकिनँ। मनमा पीडा भरिएको थियो, कसै सामु देखाउन सकिनँ। मेरो यस्तो हालत देखेर सिया मतिर आएर भन्दै थिए, ओइ सगुन, किन रुन लागेको हो? के भयो? कि तँ पनि सौगातलाई मन पराउँछेस्? उसको यस्तो प्रश्नमा भन्न त मन थियो, सिया, मैले तिमीलाई केही नभन्ने नि, कसरी सबै कुरा थाहा भयो तिमीलाई? तर त्यसो भनिन अनि कुरालाई मोड्दै भने, नाइ, त्यस्तो केही होइन, हावाले उडाएको धुलोको कारण आँखामा परेछ अनि आँसु आएको मात्र हो। मेरो यस्तो कुरामा सिया केही नबोली एको सङ्केत गर्दै मुन्टो मात्र हल्लाइरहन् र खाजा खानलाई खाजातिर इसारा गरिन्। केही समय हाम्रो वरिपरिको वातावरण शान्त भयो। हामी मौन थियौँ, कोही केही बोलेका थिएनौँ। त्यत्तिकैमा हामीले खाजा पनि खाइसक्यौँ र क्लासतिर गयौँ। क्लासमा गए पनि मलाई क्लासमा बस्न र पढ्न मन लागेन अनि सियालाई म घर जान्छु, पढेर आउला भनी म क्लासदेखि ब्याग लिएर निस्किएँ। म ब्याग लिएर बाहिर केही पर मात्र पुगेको थिएँ। कसैले बोलाएको जस्तो लागेर पछाडि फर्केर हेर्दा सिया पनि ब्याग लिएर मेरो पछि आइरहेकी थिए।
मैले पनि सियालाई पर्खेँ र हामीसँगै गेटदेखि बाहिर निस्क्यौँ। केही पर पुगेपछि सिया र मेरो घर जाने बाटो छुटिन्थ्यो। हिँड्दा हिँड्दै अब हामी छुट्टिने बाटो पनि आयो। छुट्टिने बेलामा सिया भन्दै थिए, सगुन आज तँलाई के भयो त्यो त थाहा छैन मलाई, तर त्यो केटीको कुराले मन दुखेको भए छोड्दे, यस्तो सानोतिनो कुरा, पढाइमा ध्यान दे, परीक्षा आउन लाग्यो। सियाको यस्तो कुरामा मैले नि केही नभए झैँ गरी मुस्कुराउँदै केही भएको छैन, म ठिक छु भने। झुटो मुस्कान नै भए पनि म हाँसेको देखेर उनी पनि हाँसिन् र हामी हाँस्दै हाँस्दै एकअर्कासँग छुटिएर आफ्नो आफ्नो घरतिर गयौँ। म सियासँग छुटिएर घरमा पुग्दा बाबा मम्मी दादा दिदीहरू सँगै बसेर केही कुरा गरिरहनु भएको थियो र नानी बाबुहरू आफ्नै धुनमा खेल्दै थिए। मलाई देख्न साथ मेरो दिदीको सानी छोरी सायसा दगुर्दै मेरो छेउमा आएर सोधिन्, सानी हजुर किन हजुरको स्कुल छुट्टी नभई घर आउनु भएको? मैले सायसा नानीको कुरा सुनेर केही बोलिनँ अनि फेरि सायसा नै बोलिन्, सानी हजुर दुखी हुनुहुन्छ हो, हजुरको मन कसैले दुखायो हो अनि हजुरलाई रुवाउने मान्छेले हजुरसँग माफी मागेन हो। म नानीको कुरा सुनेर एकछिन जहाँको त्यहीँ रोकिएँ, केही भन्न सकिनँ अनि टाउको दुखेको बहाना गरेर म सरासर आफ्नो रुममा गएर ढोका बन्द गरेर रुमभित्र रोएर बसेँ। केही समयपछि ढोका नक गरेको आवाज आयो। हतरपत्र आफ्नो होलिया ठिक गरेर ढोका खोलेँ। ढोका खोल्दा सायसा नै हातमा पानीको गिलास र औषधि लिएर ढोकामा उभिएकी थिइन् र भन्दै थिइन्, पानी र औषधि ल्याइदिएको छु, सानी खानु अनि छिटो निको हुन्छ हजुरको टाउको दुख्न, हस्। मैले हुन्छको इसारा गर्दै उसले ल्याइदिएको पानी र औषधि थापेर राखेँ। उनी जाने बेलामा फेरि भन्दै थिइन्, सानी कसैले हजुरको मन दुखाएर हजुर दुखी हुनुहुन्छ भने म उहाँको तर्फबाट सरी भन्छु नि, अनि हजुर जुन कुराले दुखी हुनुहुन्छ त्यो कुरालाई भुलेर ह्याप्पी हुनुहोस् ल, बरु मलाई उहाँको साटोमा सजाय दिनुहोस्, तर प्लिज हजुर दुखी भएर यसरी एक्लै नबस्नुहोस्। यति भनेर सायसाले उसको दुवै हात आँखा बन्द गरेर मतिर अगाडि बढाइन्। मलाई भने यो दृश्य देखिरहँदा आफू ठुलो भएर पनि अबुझ अनि निर्दयी भएको आभास भइरहेको थियो। अरूको कारण आफूलाई दुखी बनाएर मेरो आफ्नो आफन्तलाई पनि पीडा दिइरहेको छु जस्तो महसुस भयो। अनि सायसालाई अङ्कमाल गरेर भने, म कोहीसँग रिसाएको छैन, साँच्चीकै अलिअलि टाउको दुखेको मात्र हो, अब त्यो पनि तिमीले ल्याइदिएको औषधि खाएर निको हुन्छ अनि हामी सँगै खेल्ने ल। मैले सायसालाई यो कुरा भनिरहँदा घरमा खाना खाने बेला भएछ। मम्मीले सबैजनालाई खाना खाना बोलाउँदै हुनुहुन्थ्यो र सायसा र म पनि सँगै खाना खाना गयौँ। सबैजना कुरा गर्दै खाना खान थाल्यौँ। कुरा गर्दै गर्दा बेला बेलामा खानाले सर्किने गरी हाँसो लाग्ने कुराहरू पनि हुने गर्थ्यो। यसरी खाना खाँदै आफ्नो परिवारसँग कुरा गर्दा बेग्लै आनन्दको महसुस भएको थियो। खाना खाइसकेपछि हामी सबैजना आफ्नो आफ्नो कामतिर गयौँ। गाउँले जीवन न हो, घाँस दाउरा मेलापात गर्नै पर्छ। खाना खाँदा र साँझको समयमा त हो सबै परिवार एकैसाथ भेला भएर मिठा मिठा भलाकुसारी गर्ने। अरू बेला त सबैले आफ्नो काम गर्नै पर्यो। त्यही भएर माइली दिदी र म घाँस काट्न भनी हँसियारा नाम्लो लिएर वनतिर गयौँ। वनमा पुगेर हामी दुवैले कुरा गर्दै घाँस काट्न थाल्यौँ। त्यत्तिकैमा दिदीले मलाई सोध्नुभयो, नानी तेरो बोयफ्रेन्ड छ हो? म दिदीको यस्तो प्रश्न सुनेर केही बोलिनँ। दिदीले पुनः भन्नुभयो, छैन भने एउटा राम्रो खानदानी घरानको केटाको घरबाट कुरा आएको छ, अब 12को इक्जाम सकेर बिहे गर्न त। दिदीको कुरा सुनेर बल्ल मलाई याद आयो अहिलेसम्मको घरको सजी सजावट अनि बेला बखतमा सबैजना सँगै बसेर कुरा गर्नुको रहस्य। तर यसबारे केही जवाफ दिने अवस्थामा थिइनँ म। अनि दिदीलाई भने, सोचेर भन्छु नि। मेरो कुरामा दिदीले पनि केही भन्नु भएन र घाँसको भारी पनि पुगिसकेको हुनाले घाँसको भारी लिएर हामी घर आयौँ। घर आउँदै गर्दा बाटोमा सौगात र त्यही केटी साया बाटोमा थिए। जुन कुराको मैले आश राखेको थिइनँ त्यही भइरहेको थियो। यो सब देखेर मलाई असह्य पीडा भयो। उनीहरू वनको हरियाली र सुनसान ठाउँमा रम्दै एकअर्कालाई अँगालोमा बाँधेर मायाका मिठा मिठा कुरा गर्दै बसिरहेका थिए। यो सबै कुरा मेरै आँखाको सामु देखेपछि सौगातप्रतिको मेरो विश्वास छिनभरमै टुट्यो। जुन कुरा मलाई सपना झैँ लागिरहेको थियो। उनीहरूको यो सबै क्रियाकलाप म परदेखि निहालेर एकोहोरिँदै उभिरहेँ। त्यत्तिकैमा दिदीले अलि ठुलो स्वरमा मेरो नाम लिँदै बोलाउनु भयो। तब मात्रै म झस्किन पुगेँ।
उहाँ मलाई अरू नै के भन्दै हुनुहुन्थ्यो। म दिदीको कुरा नसुनिकन बिस्तारै मेरो पाइलाहरू अघि बढाएँ। पाइला अघि सार्दै गर्दा खुट्टाहरू काप्दै थियो, मन भारी भएको थियो अनि आँखाहरू रसाइरहेको थियो। सायद आफूले आफूभन्दा धेरै विश्वास गरेको मान्छेले घात गर्दाको पल सहन नसकेर हो या त घाँसको भारी गह्रौँ भएर हो, त्यो त थाहा छैन मलाई। तर आज मनमा नमज्जाले चोट लागेको थियो, जसको मलमपट्टि कुनै अस्पतालमा नहुने पक्का थियो। म बिस्तारै बाटोमा हिँडिरहेको थिएँ। त्यत्तिकैमा पछाडिबाट बोलाएको आवाज सुने, जुन आवाज चिरपरिचित आवाज थियो, तर मलाई भने पछाडि फर्कन मन थिएन। यही कुरामा दोधारिँदै म त्यही भारीसँगै उभिरहेको थिएँ। मेरो पछि कोही आउँदै गरेको आभास भयो र म भारीसँगै पछाडि फर्किएँ। त्यहाँ सौगात र साया एकअर्काको हात समाएर मतिर आउँदै थियो। मेरो सामु उनीहरू आइपुग्न साथ साया बोलिन्, सगुन घाँसको भारी राख न, कति बेर उभिएर बसेको। मैले भने, भारी राख्न पर्दैन, म घर जान लागेको। साया बोली, हुन त हो, घरमा गाई बस्तु बोकाए होला, घाँस लगेर दिएर बिहान बेलुकाको छाक टार्नको लागि गएर अरू नै काम गर्नुपर्ने होला। अनि यस्तो मान्छेले बोयफ्रेन्ड चाहिँ किन खानदानी रोजेको नि, कि बिहेपछि सुख पाउने आशमा हो? कुरा त्यस्तो हो भने तिम्रो सपना टुट्यो। अब सौगात मेरो मात्र हो। सौगातको लभ एन्ड लाइफ पार्टनर बन्नलाई तिम्रो र तिम्रो परिवारको औकात पुग्दैन। बरु गाउँकै सिधा सादा केटा खोजेर बिहे गर, यसमा तिम्रो भलाइ हुन्छ, बुझ्यौ नि? यति भनेर साया सौगातलाई अँगालो हालेर हाँस्न थाली अनि सौगात सायालाई चुप गराउनुको साटो अझ सायालाई उक्साउँदै थियो। यो सबै निहाल्दा मलाई रिस उठ्यो र भुइँमा भारी राख्दै सायालाई भने, साया, उमेर हो जे भने पनि, उमेरमा जो पनि राम्री हुन्छ। एक उमेरमा जो पनि जो कोहीसँग हाँसिन्छ, बोलिन्छ, बोलेको सबैसँग बिहे नै गर्नुपर्छ भन्ने छैन। अझ बिहे गर्नलाई खानदानी नै हुनु पर्दैन। सायद तिम्रो परिवार धनी खानदानी होला, त्यसमा तिमीले घमण्ड नगरेकै राम्रो। तिम्रो खानदानी सम्पत्तिमा तिम्रो हिस्सा आज होला, भोलि नहुन नि सक्छ, किनकि तिमीले त्यो सम्पत्ति कमाएको होइन। बाँकी रह्यो कुरा सौगातको। आज उसले तिम्रो लागि मलाई छोड्यो, त्यसै गरी भोलि मलाई जस्तै तिमीलाई पनि अर्को केटीको लागि छोडिदिन सक्छ। मेरो कुरा सुनेर साया चुप थिए। सौगात मलाई खाउला झैँ गरी घुरेर हेरिरहेको थियो। दिदी अलि पर घाँसको भारी बिसाएर हाम्रो कुरा सुनिरहनु भएको थियो अनि म हाम्रो लुकाएर राखेको प्रेमको पर्दा बिस्तारै हटाउँदै थिएँ। त्यतिकैमा दिदी हामीतिर आएर भन्नुभयो, तिमीहरू अहिले सानै छौ, तिमीहरूलाई साँचो प्रेमको अर्थ नि थाहा छैन, अनि प्रेम के हो त्यो पनि थाहा छैन। प्रेमको नाममा किन तिमीहरू आफ्नो अमूल्य समय खेर फालेका छौ? सायाले बोली, आन्टी, हजुर त प्रेमको बारे विज्ञ हुनुहुँदो रहेछ, भन्नुहोस् न त, प्रेम के हो? दिदी बोली, अहिलेलाई यति बुझिराख बहिनी, प्रेम गर्न जानेकोमा खुसीको मुहान हो, तर प्रेम गर्न जानिएन भने रिसको बोट पनि हो। माया हर कोहीसँग होला, प्रेम हर कोहीसँग हुँदैन, अनि हर कोहीसँग भएको मायालाई प्रेम भन्न पनि भनिँदैन। हतार नगर बहिनी, समयले तिमीलाई सबै कुरा बुझाउनेछ, ढिलो चाँडोको कुरा त्यस्तै हो। यति भनेर दिदीले आफ्नो घाँसको भारी बोक्नुभयो र मलाई भन्नुभयो, सगुन घर हिँड, यस्तो सानो कुरामा अल्झिनु हुँदैन। जीवन सुन्दर छ, जीवनमा उतार चढाव हुँदा सङ्घर्ष गर्नु नै पर्छ। दिदीको कुरालाई सिरोपन गर्दै म र दिदी सरासर घर आयौँ। हामी घर पुग्दा साँझ पर्न लागेको थियो। घाँसको भारी राखेर हतार हतार काम गर्न थाल्यौँ। सबैजना हाँस्दै खुसी हुँदै खाना बनाएर खाएर सुत्यौँ। केही दिनपछि ठुली दिदी र साइली दिदी उहाँहरू घर फर्किनु भयो। माइली दिदी चाहिँ अलि पछि मात्र फर्कने भनेर हामीसँगै बस्नुभयो। उहाँ मलाई सदा सम्झाइ बुझाइ गरिरहनुहुन्थ्यो, भन्नुहुन्थ्यो, जसले समय र सम्बन्धको महत्त्व बुझ्दैन उसँग कहिले पनि सच्चा प्रेम गर्न सकिँदैन। मलाई अलिअलि गर्दै उहाँको कुरा राम्रै लाग्न थालेको थियो अनि म पनि बिस्तारै सौगातको झुटो प्रेमको दलदलबाट बाहिर निस्कँदै थिएँ। अनि निस्कनु पनि मेरो लागि जरुरी थियो, किनकि जसलाई मैले आफूभन्दा धेरै विश्वास गरेँ उसले मलाई जीवनभर भुल्न नसक्ने गरी घात गर्यो। जसलाई म कहिल्यै भुल्दिनँ भनी सोचेको थिएँ उसैले नै मलाई भुल्नै पर्ने बाध्यतामा पार्यो। यसरी नै मेरो दिनहरू बित्दै थियो, कहिले हाँस्दै त कहिले रुँदै। अनि त्यो दिनको घटनापछि म कलेज गएको थिइनँ, घरमै बसेर इक्जामको तयारी गर्दै थिएँ। त्यत्तिकैमा मेरो इक्जामको दिन पनि आयो, जहाँ धेरै समयपछि मैले सौगातलाई देखेको थिएँ।
ऊ अलि दुब्लो र निराश देखिन्थ्यो। किन हो त्यो त थाहा छैन, तर पनि लामो समयसम्मको सङ्गत अनि एउटै क्लासमा पढ्ने साथी भएर होला मलाई उसको अवस्था देख्न साथ मन अलि बेचैनी भयो। केही भइरहेछ जुन मलाई थाहा छैन, तर मैले जान्न जरुरी छ जस्तो लाग्यो अनि नजिकै गएर सोध्न पनि मन थियो। तर पहिलेको सबै कुरा याद आयो अनि चाहेर पनि उसको सामु जान सकिनँ। अब हामी दुई बीच पहिले जस्तो सम्बन्ध थिएन, फेरि त्यस्तो सम्बन्ध बन्न पनि सक्दैन थियो, किनकि चुडिएको धागो गाँस्दा पनि त गाँठो हुन्छ। गाँठो खोल्न साथ धागो फेरि चुडिन्छ। त्यस्तै भएको थियो हाम्रो सम्बन्ध पनि। सुरु भएर अन्त्य नभएको बीचमा नै गाँठो परेर अल्मलिएको, कता हो कता अलिअलि गर्दै मनमा तुस परेको जस्तो। म यस्तै कुरा निहालेर ग्राउन्डको छेउमा उभिरहेको थिएँ। मेरो आँखा कसैले पछाडिबाट आएर छोपिदियो। म अतालिँदै को हो भने चिच्याउन थालेँ। म डराएको देखेर होला मेरो आँखा खोली सिधै सिया मेरो सामु आएर भन्दै थिए, ओइ सगुन, के भएको त? पुरै भूतले तर्साएको झैँ गरी चिच्याएकी छेस् त? हेर त, सबैले तँलाई नै हेरिरहेका छन्। म उसको कुरा सुनेर केही बोलिनँ। त्यत्तिकैमा सपना आएर मलाई पानीले छ्याप्दै भने, ल सगुनको साथ त गयो होला, आइज है सगुनको साथ त आइज। म साथीहरूको यस्तो फन्नी व्यवहारको कारणले हाँस्न थालेँ। मसँगै अरू पनि रुबी, उषा र सिया पनि हाँस्न थाले। हामी हाँस्दै जिस्किँदै त्यहीँ बसेर एकैछिन कुरा गऱ्यौँ। कुरा गर्दा गर्दै क्लासमा जाने बेल पनि लाग्यो र हामी सबै आफ्नो आफ्नो एडमिट कार्ड लिएर इक्जाम हलतिर गयौँ। आज इक्जामको पहिलो दिन इङ्ग्लिस सब्जेक्टको इक्जाम थियो। इक्जाम पनि राम्रो भयो। इक्जाम सकेर फेरि हामी सबै साथीहरू भेट भयौँ, तर यो पालि नै हाम्रो ग्रुपमा सौगात थिएन अनि हामी कुरा गर्दै घर फर्कँदै थियौँ। मैले पनि कुरामा सपनालाई सौगात खै भनी सोधेँ। सपना भन्दै थियो, सगुन, सौगातलाई मायाको भूतले पक्रेको छ। जबदेखि सौगात सहरिया केटी सायाको मायामा पर्यो नि, तबदेखि ऊ हामी कसैसँग बोल्दैन, हामीदेखि टाढै बस्छ। तर किन हो कुन्नी, ऊ जति बेला पनि टोलाएर बस्छ। साँच्ची, किन सोध्यौ सगुन सौगातलाई? मलाई सपनाको कुरा सुनेर कहाँ सौगातले मसँग केही लुकाएको जस्तो महसुस भयो। तर त्यो के हो केही थाहा थिएन अनि सपनाको प्रश्नमा त्यत्तिकै सोधेको भनी ढाँटिदिएँ। त्यत्तिकैमा अर्की साथी उषा बोले, अनि यो सगुन कलेज आएको छैन, कसरी थाहा हुन्छ त्यसलाई? म उनीहरूको कुरा सुनेर एकछिन अकमकिएर उभिरहेँ। रुबी र उषाले सियालाई राम्रोसँग जानु भाउजू भन्दै जिस्काउन थाले। सियासँग छुट्टिने बाटो आइसकेको रहेछ। म उनीहरूले सियालाई भाउजू भनेको सुनेर अचम्ममा परेँ। मैले सियालाई सोधेँ, सिया, कुरा के हो? म 1 महिना कलेज नआएको त कुरा कहाँ पुगिसकेछ? रुबी र उषाले एकै स्वरमा भन्दै थिए, सगुन, तिमीलाई सपन र सियाले कुरा के हो कहिले भन्दैन, बरु हामीलाई सोध न। मैले सपन र सियालाई हेरेर रुबी र उषालाई मलाई नि भन्न भन्दै थिएँ। सपन बीचमा बोल्यो, सगुन, यिनीहरू दुवैजनालाई सबैको बारे थाहा हुन्छ, किनकि यिनीहरू सिआइडी हुन् नि। अनि तिमीलाई चाहिँ कहिले केही थाहा नभएकै राम्रो। अब 2-4 सालपछि बिहे गरेर बच्चा पनि हुन्छ अनि बल्ल थाहा पाउँछौ हामी को हौँ भनेर, होइन सिया? म सपनको कुरा सुनेर मजाले हाँसेँ। सिया चाहिँ अलि लजाइरहेको थिए। सपन, रुबी र उषा चुप थिए र अलि पर कोही कसैले सुसेली बजाउँदै गरेको आवाज आयो। हाम्रो ध्यान त्यतैतिर गयो। तर ऊ को हो कसैले चिनेनौ। सायद ऊ सौगात हुन सक्छ। म यस्तै कुराहरू सोचेर ऊ भएतिर गएँ, तर म त्यहाँ पुग्दासम्म ऊ त्यहाँबाट गइसकेको थियो। म निराश भएर ऊ गएको हेरिरहेँ, तर उसले भने एकचोटि पनि पछाडि फर्केर हेरेन। म दुखी हुँदै त्यहाँबाट फर्किएर साथीहरू भए ठाउँमा आएँ। सबैले सोध्दै थियो, किन गएको त्यहाँ? मसँग केही जवाब थिएन। सबैले बोल्नलाई कर गर्यो अनि मैले भनिदिएँ, अघिको मान्छेले सुसेलेको साह्रै मन पर्यो अनि को रहेछ भने हेर्न गएको नि। सियाले हाँस्दै बोली, सगुन, तँलाई मन पर्ने जति सबै तैँले देख्नै पर्ने भेट्नै पर्ने भन्ने हुँदैन नि। कतिपय मन परेको भए पनि टाढैबाट हेरेर महसुस गरेर चित्त बुझाउनु पर्छ, नत्र आफूलाई मन परेको सबै कुराको पछि लाग्यो भने आफूलाई खुसी होइन, दुःख दिन्छ। म सियाको कुरा सुनेर केही बोलिनँ, किनकि सियाले जे भन्दै थिए मैले त्यो कुराको पहिले नै महसुस गरिसकेको थिएँ। तैपनि किन हो कुन्नी, म सौगातलाई भुल्न सक्दैन थिएँ। मनमा एउटै कुराको आभास हुन्थ्यो कि ऊ केही कुराले दुखी छ, जसकारण ऊ सबैबाट टाढा भाग्दैछ। त्यो के हो?
म यो कुरा चाहेर पनि न त उसलाई सोध्न सक्थेँ न त अरूलाई भन्न नै सक्थेँ। त्यही भएर भोक लागेको बहाना बनाएर मैले सबैलाई छिटो घर जाउँ भनी अनुरोध गरेँ। त्यसपछि हामी सबैजना छुट्टिएर आफ्नो आफ्नो घरतिर गयौँ। घरमा पुग्दा सायसा एक्लै खेलिरहेकी थिए। म पनि ड्रेस चेन्ज नगरिकन नै सायसासँगै बसेँ। सायसा अनेक किसिमको पुतली बनाएर खेल्दै थिए। मैले पनि सायसालाई पुतली बनाइदिएँ। उनी निकै खुसी भएर हाँस्न थालिन् अनि म पनि मन भरिरहेको सबै कौतूहलता र जिज्ञासालाई एक पलको लागि भए पनि भुलेर उनीसँगै हाँस्न थालेँ। त्यत्तिकैमा दिदी पनि त्यहीँ आइपुग्नु भयो र आजको इक्जामको बारे सोध्नु भयो। मैले पनि इक्जाम राम्रो भएको कुरा दिदीलाई सुनाएँ अनि दिदी पनि खुसी हुनुभयो। त्यसपछि मैले दिदीलाई बाबा मम्मी दादाको बारे सोधेँ। उहाँहरू खाना खाएर आफ्नो आफ्नो काममा गइसक्नु भएको कुरा दिदीले भन्नुभयो। त्यसपछि मैले दिदीलाई बाबा मम्मी दादाको बारेमा सोधेँ। उहाँहरू खाना खाएर आफ्नो आफ्नो काममा गइसक्नु भएको कुरा दिदीले भन्नुभयो र म नि खाना खाएर पढ्न बसेँ। यसरी नै इक्जामको समय अवधिभरि म घरमा नै बसेर पढेर इक्जाम दिन जाने आउने गर्थेँ। एक दिनको कुरो हो, त्यो दिन इक्जामको अन्तिम दिन थियो। त्यो दिन म इक्जाम लेखिसकेर छिट्टै इक्जाम हलबाट बाहिर आएर एक्लै बसिरहेको थिएँ। परबाट सानी बहिनी आएर भनिन्, हेर्नु न दिदी, ऊ त्यो केटा कति फोहोरी रहेछ, इक्जामको दिन पनि मातेर आएको छ। छि। मैले सानी नानीको कुरा सुनेर उसले देखाएतिर हेरेँ। त्यहाँ सौगात आफ्नो जिउ थाम्न नसकी बोइज टोयलेटतिर जाँदै थियो। वरिपरि रहेको साथीहरू सौगातले बिहानै रक्सी खाएर आएको भन्ने कुरा गर्दै थिए। म त्यहीँ बसेर साथीहरूको कुरा सुन्दै सौगातलाई हेर्दै थिएँ। त्यत्तिकैमा सौगात टोयलेटको ढोकामा लड्यो। सबैले हेरिरह्यौँ र पनि कोही उसलाई उठाउन गएन अनि म हतार दौडिँदै गएर सौगातलाई समाएर उठाएँ र टोयलेटभित्र जान हेल्प गरेँ। उसले मलाई पहिलोचोटि देखेको मान्छेलाई झैँ हेरिरहेको थियो। बाहिर बसेको सबै केटाकेटीले पनि मलाई नै हेरिरहेको थियो। नहेरुन् पनि कसरी, जबकि म केटी भएर बोइज टोयलेटमा थिएँ। ऊ टोयलेटभित्र पुग्न साथ बेसिनमा अडेस लागेर बमिट गर्न थाल्यो। म के गर्ने के नगर्ने केही सोच्न सकिनँ। अघि लडेको कारण टाउकोमा पनि चोट हल्का लागेछ। त्यहाँबाट पनि केही रगत आउन थाल्यो। म यो देखेर झन् अतालिएँ। बाहिर आएर कसैलाई बोलाउन पनि सकिनँ। त्यत्तिकैमा कसैले टोयलेटको ढोका ठेल्यो। ऊ क्लासको साथी सबिन थियो। उसले सौगात र मलाई सँगै देखेर हेरिरह्यो अनि मैले एक सासमा भने, सबिन, तिमीले इक्जाम लेखिसकेका हो भने सौगातलाई हस्पिटलमा लान हेल्प गर न मलाई, ऊ बिरामी रहेछ। मेरो कुरा सुनेर सबिन सरासर भित्र आयो र सौगातलाई समाएर डोर्याउँदै बाहिर निकालेर हस्पिटलतिर लिएर गयो। म पनि उनीहरूको पछि हस्पिटल गएँ। हस्पिटल कलेजदेखि नजिकै थियो, तर म पुग्दासम्ममा सौगातको घाउ सफा गरेर ड्रेसिङ गरिसकेको थियो। उसलाई चेकअप गरेर अरू औषधि पनि दिइसकेको थियो। सौगात बेडमा आँखा बन्द गरेर पल्टिरहेको थियो। सबिन अलि पर उभिएर आँखाभरि आँसु लिएर सौगातलाई हेरिरहेको थियो। सबिनले मलाई देख्न साथ देखावटी आँसु हाँस्दै भन्यो, साँच्चै तिमी सौगातको बेस्ट फ्रेन्ड हौ सगुन। आज उसको खराब समयमा पनि तिमी उसको साथमा छौ। मैले सबिनले के भन्न खोजेको हो बुझिनँ, तर पनि सबिनलाई सोधेँ कि सौगातलाई के भएको हो, डाक्टरले के भन्नुभयो भने। उसले मेरो प्रश्नको उत्तर दिनु अघि सौगाततिर हेऱ्यो र भन्यो, यसलाई केही भएको छैन, नपत्याएर ठिक भइसक्यो। मैले सौगात भएतिर हेरेँ। ऊ हामीलाई नै हेरिरहेको थियो। म उसको नजिकै गएर उसलाई सोधेँ, तिमीलाई के भएको हो? सौगात बोल्यो, केही होइन, सधैँ होइन, कहिलेकाहीँ यस्तै हुन्छ। तिमी जाऊ घर, फेरि घरमा बाबा मम्मीले तिमीलाई गाली गर्नु होला। म उसको कुरा सुनेर दुखी हुँदै बाहिर निस्केँ। बाहिर निस्किँदा बाहिर सबिनलाई डाक्टरले केही भन्दै हुनुहुन्थ्यो। मलाई देख्न साथ दुवैजना चुप लागेर मलाई हेर्नुभयो अनि सबिनले भन्यो, अब हामी जाउँ है सगुन, उहाँ डाक्टर सर सौगातको आफ्नै दाइ हुनुहुँदो रहेछ, अब सौगातको ख्याल उहाँले राख्नुहुन्छ। सबिनले यति भनेपछि डाक्टर सरले पनि हुन्छको सङ्केत गर्नुभयो र हामी त्यहाँबाट निस्कियौँ। केही बेरको हिँडाइपछि सबिन र म पनि छुट्टिने बाटो आयो। छुट्टिने बेलामा सबिनले भन्यो, सगुन, जिन्दगी एउटा खेल हो जहाँ जित्न वा अघि बढ्नलाई सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष गर्दै जाँदा कहिले केही पाइन्छ त कहिले केही गुमाउनु पर्छ। कहिले पनि थाक्नु हुँदैन, कोसिस गरिरहनु पर्छ। ऊ यति भनेर आफ्नो बाटो लाग्यो। म भने अलमल्ल परेँ। उसले के भन्न खोजेको हो केही बुझिनँ।
अनि मनमा अन्य कुरा खेलाउँदै खेलाउँदै घरतिर आएँ म घरमा पुग्दा सबैजना घरमै हुनुहुन्थ्यो। उहाँहरू बाहिर बसेर कुरा गर्दै हुनुहुन्थ्यो। मलाई देख्न साथ सबैजनाले मलाई नै हेरिरहनु भएको थियो। म सरासर आफ्नो कोठातिर जाँदै थिएँ। दादाले उहाँहरू भएतिर बोलाउनु भयो। म पनि कोठाको ढोकामै पुगेर पनि फर्किएर उहाँहरू भएतिर आएँ र छेउमै भएको सुकुलमा बसेँ। केही समय सबैमा मौनता छायो अनि त्यो मौनतालाई चिर्दै मैले नै दादालाई सोधेँ, दादा किन मलाई यहाँ बोलाउनु भएको हो? मेरो कुरा सुनेर सबैले मतिर नै हेरिरहनु भयो। मलाई भने यो देखेर आश्चर्य लाग्यो, साथमा के भएछ भनी जान्न उत्सुकता पनि जाग्यो। एकछिनपछि दादाले लामो श्वास फेर्दै भन्नुभयो, सगुन सानै छस् भनेको तँ पनि अब ठुली भइछस् है। हामीलाई तँबाट यो कुराको आशा थिएन। जे गरिस् त्यो राम्रो होइन। म दादाको कुरा सुनेर अकमक्क भएँ। उहाँले के भन्न खोज्नु भएको हो केही बुझिनँ। म चुपचाप लागेर हेरिरहेँ। त्यत्तिकैमा बाबाले भन्नुभयो, त्यत्रो तेरो कलेजमा केटीको चर्पी थिएन र तँ केटाकोमा गइस् कि केटाको लागि मात्र बनाइदिएको छ? तेरो कलेजमा चर्पी केटीलाई छैन? म बाबाको कुरा सुनेर छाँगाबाट खसेको झैँ लाग्यो। भएको के थियो र? घरमा खबर पुगिसकेछ। त्यो पनि म घरमै नपुगेँ। मैले यो कुरा सुनेर चुपचाप शिर निहुराएर बसिरहेँ। सबैजनाले मलाई गाली गरिरहनु भएको थियो। कोही मेरो कुरा सुन्नलाई तयार थिएन अनि म केही बोलिनँ, किनकि अहिलेको समयमा म कसैलाई नि त्यो बेलाको अवस्थाबारे सम्झाउन बुझाउन पनि सक्दैन थिएँ। सबैजनाले मलाई गाली गर्न थालेपछि म बसेको ठाउँबाट उठेर कोठातिर गएँ। कोठामा गएर ढोका बन्द गरेँ। ढोका बन्द गरेर ढोकाको छेउमा बसेँ अनि आज मैले केही नसोची विचार नगरी लिएको सानो निर्णयको परिणामलाई सोच्दै थिएँ। मलाई आज बिहानदेखि चलिरहेको सबै घटनाहरूको एक एक गर्दै याद आउन थाले, जसको बारे के भन्ने के गर्ने केही आएन। सोच्दा सोच्दा सायद दिमाग शून्य भएर होला, दिमागले केही काम गरेको थिएन। अलिअलि कता कता टाउको दुखेको मात्र आभास भइरहेको थियो। बाहिर अझ पनि बाबा मम्मी रिसाउँदै हुनुहुन्थ्यो। म उहाँहरू कराएको भित्रदेखि सुन्दा सुन्दै त्यही भुइँमै बेहोसीको हालमा ढल्न पुगेछु। केही समयपछि आँखा खोल्दा म बाहिर दिदीको काखमा थिएँ। मेरो शरीर पुरै पानीले भिजेको थियो। सायद मलाई बिउझाउनको लागि मलाई पानी छ्याप्नु भएको हुन सक्थ्यो अनि सायसा मेरो छेउमा बसेर मेरो हात समाइरहेकी थिए। मम्मी आँखाभरि आँसु लिएर मलाई हेर्दै हुनुहुन्थ्यो। बाबा दादा पनि त्यही हुनुहुन्थ्यो। अघिसम्म घरमा चिन्ताको माहौल खडा भएको थियो। मैले आँखा खोलेको देखेर सबैलाई केही मात्रामा भए पनि राहत मिलेछ। सबैले मलाई के भयो भन्दै हुनुहुन्थ्यो। मैले बिस्तारै दिदीको काखबाट टाउको उठाउँदै भने, मलाई केही भएको छैन, अलि टाउको दुखेर रिङ्गाटो लागेको मात्र हो। अनि म आज कलेजमा जानी जानी केटाको चर्पीमा गएको पनि होइन। दिदीले भन्नुभयो, अनि के भएर गएको त? म दिदीको यस्तो कुरा सुनेपछि सबै कुरा जे भएको थियो त्यही सुनाएँ। मेरो कुरा सुनेर दादाले भन्नुभयो, अनि तैँले एकजना साथी लिएर मात्र त्यहाँ जानु पर्थ्यो नि। तैँले केही नबिगारे पनि अब तँलाई सबैले नराम्रो भन्छ, यो कुरा सोच्नु पर्दैन थियो तैँले? मैले दादाको कुरा सुनेर सबैसँग कान समाएर माफी मागेँ अनि सायसासँग मेरो रुमतिर गएँ। म रुममा पुगेर ड्रेस चेन्ज गरेँ अनि सोच्न थालेँ, साँच्चीकै बेला बेला कस्तो समय आउँदो रहेछ। जे सत्य हो त्यो कसैले देख्दैन, जे होइन त्यसको बारे सबैलाई चासो लाग्छ। के झुट साँच्ची नै सत्यको खोस्टो ओढेर लुकेर बसेको हुन्छ त? म यस्तै सोच्दै थिएँ। त्यतिकैमा दिदीले मेरो लागि खाना लिएर रुममा आउनुभयो। खाना दिँदै भन्नुभयो, अब जे भयो नि भयो, आफूलाई सम्हाल, अनि अब तेरो इक्जाम नि सकियो, अब म पर्सितिर घर जान्छु है। उहाँ यति भनेर बाहिर जानुभयो। नानी फोनमा भिडियो हेर्दै थियो। मैले नानीलाई माम खाने भनी सोधेँ। उनले खान्दा भने र म खाना खाएर सुतेँ। सुतेर बिउजिँदा रात परिसकेको थियो। म भर्खर मात्र उठेको भएर होला सबैले मलाई जिस्क्याउनु भयो अनि दिदी खाना बनाउँदै हुनुहुन्थ्यो। म पनि किचनमा गएर दिदीलाई खाना बनाउन सघाउन थालेँ। खाना तयार भएपछि सबैजना सँगै बसेर खाना खाएर सुत्यौँ। बिहान सबेरै आँखा खोल्यो अनि म ओछ्यानमै फोन चलाउन थालेँ। यो देखेर दिदीले जिस्काउन थाल्नुभयो र भन्नुभयो, पढ्नु परेको भए त निन्द्राले छोड्दैनथ्यो, अब पढ्नु पर्दैन अनि निन्द्राले छोड्यो नि। म दिदीको कुरा सुनेर मजाले हाँसेँ अनि दिदीले फेरि सोध्नुभयो, साँच्ची सौगातलाई कस्तो छ अरे, कसैलाई सोधिस् त? मलाई सौगातको नाम सुन्न साथ मन अमिलो भयो र हतार हतार फोनमा उसको नम्बर खोजेर फोन लगाएँ।
फोन लाग्यो तर रिसिभ भएन। धेरैचोटि फोन गरे पनि फोन रिसिभ भएन। अनि मनमा अनेक सोच्दै दिदीतिर फर्किएँ। दिदी भन्दै हुनुहुन्थ्यो, के भयो, सौगातले फोन रिसिभ गरेन हो? मैले भने, दिदीले भन्नुभयो, सगुन, म तँलाई एउटा कुरा सोध्छु, नरिसाई नडाँटिकन सत्य कुरा भन् ल। मैले पनि दिदीलाई जिस्काउँदै भने, के कुरा हो दिदी, सोध्नु न, जानेको भएको कुरा भनिहाल्छु नि। कि दरबार हत्याकाण्डको बारे हो, त्यो चाहिँ जान्दिनँ है, नसोध्नु। मेरो कुरा सुनेर दिदी अलि रिसाउनु भयो। मैले नि उहाँको नजिकै गएर कान समाएर सरी भने, तैपनि दिदी अलि दुःखी हुनुहुन्थ्यो। अनि मैले दिदीलाई भने, के कुरा हो, सोध्नु न दिदी, म भन्छु नि। दिदीले भन्नुभयो, सोध्न अलि अप्ठ्यारो लाग्यो तर पनि नरिसाई। मैले भने, हुन्छ। दिदीले भन्नुभयो, तर सौगात बिचमा त्यस्तो केही त भएको छैन नि? मतलब? मैले बुझिनँ नि दिदी। दिदीले भन्नुभयो, मतलब तिमीहरू बीच शारीरिक सम्बन्ध पनि थियो कि भावनाको मात्र? मैले भने, दिदी त्यस्तो केही थिएन, हामी बीच भावनात्मक सम्बन्ध मात्र थियो, त्यो पनि टुटिसक्यो। दिदी बोल्नुभयो, हेर, मेरो कुराले चित्त नदुखाई, हिजोको तेरो अवस्था देखेर सोधेको मात्र हो। मैले भने, हुन्छ दिदी, मैले मन दुखाएको छैन अनि त्यस्तो बाटो बिराएको पनि छैन। दिदी मसँग कुरा गर्दै थिए, त्यत्तिकैमा मम्मीले बिहान भइसक्यो उठ भन्नुभयो। बिहान पनि भइसकेको हुनाले म पनि अल्छी मान्दै उठेर मम्मी भएतिर गएँ। मम्मी के काम गर्दै हुनुहुन्थ्यो अनि म पनि घर कसिङ्गार लगाउन थालेँ। यसरी नै आजको दिन पनि घरको काम गर्दै, दिदीको लागि कोसीले तयार गर्दै र दिदीसँग कुरा गर्दै बित्यो। आजको रात मात्र थियो, सायासा र म सँगै बस्ने खेल्ने, अनि राति पनि हामीसँगै ब्याग प्याक गर्दै कुरा गरेर बस्यौँ। बिहान सबेरै दिदी र नानी उहाँहरूको घर फर्कदै हुनुहुन्थ्यो, त्यही भएर हामी पनि निन्द्रा देवीको काखमा लुटपुटियौँ। बिहानीको भालेको पहिलो डाँकोसँगै उठेर म दिदी र नानीको लागि खाजा बनाउन थालेँ। केही समयपछि घरको सबैजना उठ्नुभयो अनि दिदी र नानी पनि उठेर तयार हुनुभयो। त्यतिन्जेलमा मैले खाजा तयार बनाइसकेको थिएँ र उहाँहरू पनि खाजा खाइसकेर आफ्नो ब्याग लिएर अब उहाँहरूको आजको यात्राका लागि घरदेखि निस्कन थाल्नुभयो। हेर्दा हेर्दै उहाँहरू घरदेखि टाढा हुनुभयो अनि हामी पनि न्यास्रो मान्दै आफआफ्नो कामतर्फ लाग्यौँ। बर्खा लागिसकेको थियो। अब गाउँ घरतिर असारको चटारो थपिँदै थियो। गाउँ घरतिर कामको मारामारी सुरु भइसकेको थियो। त्यही भएर पनि होला मैले सौगातलाई अलि गर्दै भुल्दै थिएँ। हामी नबोलेको पनि महिनौँ भएको थियो। एक दिनको कुरो हो, अचानक मलाई सियाले फोन गरेर भन्दै थिए, भोलि सबै साथीहरू कलेज छेउको क्याफेमा भेट्ने कुरा छ, आइज ल। यति भनेर फोन कट गर्यो। अब त प्राय सबैतिर काम सकिसकेको थियो अनि भोलि घरमा पनि कोही थिएन, काम पनि थिएन र म पनि भोलि साथीहरूसँग भेट्नलाई जान तयार भएँ। भोलिपल्ट बिहानै घरको सबै काम हतार गरे अनि खाना खाएर दिउँसोको समयमा साथीहरूलाई भेट्न जानको लागि तयारी भएर घरदेखि निस्किएँ। म घरदेखि हिँड्दाखेरि बाहिर अलिअलि पानी परिरहेको थियो। मौसम अति शीतल थियो अनि म पनि हातमा ह्यान्डब्याग र छाता लिएर पानीबाट छेलिँदै आफ्नो गन्तव्यतिर निस्केँ। बाटोहरू सुनसान थियो। आवाजको नाममा छातामा परेर चिप्लिरहेको पानी, खोला र चराचुरुङ्गीको मात्र थियो। म आफ्नै पारामा एक्लै रमाउँदै बाटोमा हिँडिरहेको थिएँ। वरिपरिको वातावरण रमणीय थियो। बाटो अलि हिलो भए पनि यो मौसम अनि वरिपरिको परिवेशले मन फुरुङ्ग बनाएको थियो। यसरी नै वरिपरिको दृश्य हेर्दै हिँड्दा समय बितेको र बाटो कटेको पत्तै भएन। म त कति छिट्टै हामी सबै भेट्ने क्याफेमा आइपुगेछु। म क्याफेमा पुग्दा क्याफेमा कोही थिएन, सिवाय त्यहाँको स्टाफ बाहेक सबै टेबल खाली थियो। म पनि क्याफेभित्र गएँ अनि झ्याल छेउको टेबलमा गएर बसेँ। वेटरसँग क्यापेचिनोको अर्डर गरेँ र नजिकै टेबलमा रहेको बुक पढ्न थालेँ। बुक रोमान्टिक लभ स्टोरीको बारेमा लेखिएको थियो। मलाई पनि यो बुकको कथा औधी मन पर्यो। मैले यो बुक चाख लिएर पढ्दै गर्दा मैले अर्डर गरेको मेरो कफी पनि आइपुग्यो। तर त्यो मैले अर्डर गरेको कफी थिएन र पनि त्यो मेरो फेभरेट थियो। अनि म पढ्दै गरेको बुक त्यही टेबलमा राखेर वेटरलाई थ्याङ्क यू भने अनि झ्यालदेखि बाहिर देखिने नजरिया निहाल्दै म कफी पिउन थालेँ। बाहिर पानी परिरहेको थियो। म क्याफेभित्रबाट बाहिरको दृश्य निकाल्दै कफी पिउँदै थिएँ। त्यत्तिकैमा फेरि पनि मलाई अघि कफी दिने वेटर हातमा तातो सुपको प्लेट लिएर मेरो टेबलमा आउनुभयो। म यो देखेर अचम्ममा परेँ र मैले वेटरलाई भने, सरी हजुर, मैले त सुपको अर्डर गरेको थिइनँ।
वेटरले भन्यो, कसैले तपाईँको लागि अर्डर गरिदिनु भएको थियो। मैले भने, मैले अर्डर नगरेको सामानको म बिल गर्दिनँ नि। वेटरले भन्यो, म्याम हजुरले बिल पे गर्नु पर्दैन, अलरेडी यो सबै कुराको बिल पे भइसकेको छ। म वेटरको यो कुरा सुनेर चकित भएँ। त्यतिकैमा सिया, सपन, रुबी र उषा पनि आइपुगे अनि मैले वेटरलाई केही सोध्न नपाउँदै ऊ त्यहाँबाट गयो। त्यसपछि हामी सबै साथी आइसकेको हुनाले हामी आफ्नै धुनमा कुरा गर्न थाल्यौँ। हामीले गर्ने कुराहरू स्कुल पढ्दाको कुनै रमाइलो थियो त कुनै दुःख लाग्दो थियो। त्यतिकैमा वेटर अर्डरको लागि आउनुभयो। सबैले के खाने वेटरलाई टिपाउँदै थियौँ। वेटरले मलाई सुपतिर सङ्केत गर्दै थियो। साँच्ची मैले त अघि वेटरले ल्याइदिएको सुप पिएकै थिइनँ अनि म चाहिँ एकछिनपछि अर्डर गर्छु भनी अर्डर लिन आउनुभएको वेटरलाई भनेर उहाँ जानुभयो। केही समयपछि साथीहरूले गरेको अर्डरको खाजा पनि आइपुग्यो अनि हामी सबैजना खाजा खान थाल्यौँ। खाजा खाँदै गर्दा अचानक मेरो आँखा सुपको कचौरो भएको पिँधमा गयो जहाँ एउटा कागज थियो अनि मैले सुप पिउने बहानामा त्यो कचौरो उठाएर आफूतिर ल्याएँ। कसैले नदेख्ने गरी यताउति हेरेँ, कागज लिएँ। त्यहाँ केही लेखिएको थियो। मलाई त्यो कागज हेर्न मन थियो तर सबै साथीहरू त्यहीँ भएकोले खोलिन र आफूसँग सुरक्षित राखेँ। त्यो कागज कसले राखेको त्यो त थाहा थिएन तर मेरो ध्यान भने त्यही कागजको टुक्रामै थियो। त्यही भएर होला यही कुरा सोच्दा सोच्दै म टोलाएछु। रुबीले मलाई जिस्काउँदै भन्दै थिए, मायामा परेपछि यस्तै हुन्छ साथी। साथीहरूसँग भए पनि आफ्नो वरिपरि कोही छैन जस्तो, आफ्नो मनको प्यारो मान्छे भन्दा अरू कोही पनि आफ्नो होइन जस्तो। ऊ मात्र एक हो जो भगवानले पनि आफ्नो लागि मात्र बनाइदिएको जस्तो। खै के हो मेरो अहिले लभ परेको छैन। ओइ सिया भन्न, प्रेम रोगको लक्षण हुन्छ चाहिँ कस्तो? रुबीको कुरा सुनेर हामी सबै हाँस्यौँ। हाम्रो वरिपरि रहेको अरू टेबलको मान्छेहरू पनि हाँस्न थाले अनि मलाई पनि अलि अप्ठ्यारो महसुस भयो र म त्यहाँबाट एकछिन बाहिर निस्किएँ। बाहिर निस्किएर म एक्लै बसिरहेको थिएँ। मनभित्र गुम्सेर बसेको पीडा बाहिर आँसु भनेर बर्सिन लागेको थियो जसलाई मनमा नै लुकाउने कोसिस गर्दै थिएँ। अनि रुबीलाई तत्काल भन्न मन थियो कि कसैलाई प्रेम गर्नु तिमीले सोचेको जस्तो सजिलो र रमाइलो छैन, जहाँ सम्बन्धहरू कहिले नचाहेरै जोडिन्छन् त कहिले नचाहँदै तोडिन्छन्। अनि सम्बन्धहरू तोड्नका लागि तिमीले सोचे जस्तो केही कारण चाहिँदैन, यति भए पुग्छ। कहिले तिमी उसँग नबोल, कहिले ऊ तिमीसँग बोल्दैन। यसरी नै दूरी बढ्दै जान्छ अनि जन्म जन्मसँगै हुने कसम छिनभरमै टुटेर जान्छ, काँचको ऐना जस्तै। यस्तै कुरा सोचेर एक्लै बरबराउँदै थिएँ। पछाडिबाट कसैले बोल्दै थियो, तिमी हाँस्दा राम्रै देखिन्छौ, हाँस्न कहिल्यै नभुल्नु ल। दुःख र आँसु त आउँछ जान्छ, खुसीको बिहानी कोरेर बस्नु ल। सायद आज फेरि तिम्रो अतीत बल्झियो होला जसमा मलमपट्टि लाउने काम तिमी आफैले गर्नु ल। दुनियाँ स्वार्थी छ माया, कसैको पनि निर्धक्क भएर कहिले भर नपर्नु ल। मैले यो आवाज सुन्न साथ पछाडि फर्किएर हेरेँ। त्यहाँ साया यो सबै कुरा एउटा कागजको पानामा पढ्दै थियो। मलाई देख्न साथ उनी मुस्कुराइन्। म केही नबोली उसलाई हेरिरहेँ। साया मलाई उसले पढेको कागजको टुक्रा दिँदै बोलिन्, लेखन शैली अति राम्रो छ सगुन, किप इट अप, किन फालेको लेखेको यसरी। मैले त्यो पाना लिएँ। त्यो कागज अघि मैले भित्रदेखि ल्याएको कागजको टुक्रा थियो जुनमा बाहिर आउँदा मेरो ब्यागदेखि झरेको रहेछ र मैले सायालाई उसको तारिफको लागि थ्याङ्क यू भने, तर मैले त्यो लेख लेखेको चाहिँ थिएन। अनि साया बोली, साँच्ची अस्ति तिमीले सौगातलाई हस्पिटलसम्म पुर्याइदिएकोमा थ्याङ्क यू है। मैले सौगातको नाम सुन्न साथ केही बोलिनँ। साया पुनः बोली, सगुन के भयो तिमीलाई? मैले भने, केही होइन, साँच्ची सौगातलाई अस्ति के भएको हो? साया बोली, उसको कुरा छोड न सगुन, म सधैँ छु नि उसको ख्याल राख्नलाई। म सायाको कुरा सुनेर निशब्द भएँ। बोल्न मन लागेन, परिरहेको पानीमा रुझ्न मन लाग्यो। म क्याफेको छारीदेखि बाहिर आउँदै थिएँ। साया एक्लै बोल्दै थिए, तिमीलाई चाहेर पनि म सत्य कुरा भन्न सक्दिनँ सगुन, मलाई माफ गरिदेऊ। जे गर्दैछु यो सब तिम्रै लागि हो सगुन। पहिला जे भयो एक नमिठो सपना सम्झेर भुल्ने कोसिस गर ल। तिम्रो सामुन्ने आएर भन्न मन छ तर सक्दिनँ, सरी डियर। साया यस्तै अरू नै के भन्दै थिए। सायद उसलाई मैले उसको केही कुरा सुन्दिनँ जस्तो लाग्यो होला, तर उसको हरेक शब्दले मेरो मानसपटलमा प्रश्नको ज्वार भाट खडा गरिदिएको थियो। म सौगातलाई जस्तो सोचेर भुल्न खोज्दै थिएँ ऊ त्यस्तो थिएन होला। सौगातको सायासँगको सम्बन्ध जस्तो सोच्दै थिएँ पक्का पनि त्यस्तो थिएन होला।
साँच्चीकै आज म कस्तो अवस्थामा आइपुगेँ जहाँबाट चट्टै भाग्न पनि सक्दिनँ र चलिरहेको सबै प्रब्लम सल्भ गर्न पनि सक्दिनँ। म यही कुरामा दोधारिँदै पानीमा रुच्दै बसिरहेको थिएँ। आकाशबाट खस्ने पानी र मेरो आँखाबाट खस्ने आँसु प्रतिस्पर्धा गर्दै थियो। मनमा उब्जिएको अनगिन्ती प्रश्नलाई आफैले उत्तर दिने कोसिस गर्दै थिएँ। कति उत्तर पुरा त कति अधुरा थिए। मसँग अधुरो रहेको प्रश्नको वैकल्पिक उत्तर पनि थिएन। म यही शङ्का उपशङ्काको बीचमा रुमालिँदै पानीमा रुझिरहेको थिएँ। पछाडिबाट कसैले मलाई छाताको ओत दियो। जो सिया थिए उनी भन्दै थिए, सगुन पागल भइस् कि के हो त, आजकल तँलाई के भएको छ? मैले भने, केही भएको छैन सिया, यति मात्र हो कि म अब थाकिसकेँ, जीवनदेखि हारिसकेँ। म जति भाग्छु ऊ मेरो उति पिछा गर्छ। सिया बोली, ऊ भन्या चाहिँ को नि? मैले भने, सौगात अनि साया। सिया बोल्न थाले, सौगात र साया रे, के भनेको तैँले? उनीहरूले त बिहे गरिसक्या होइन र? म सियाको कुरा सुनेर अचम्ममा परे, केही बोलिन। सायाले भनेको कुरालाई सम्झेँ, सबै फरक फरक, आखिर भएको चाहिँ के, यसबारेमा पुरै अनजान। त्यत्तिकैमा सपन पनि सिया र म भएको ठाउँमा आयो। उसले मलाई यसरी पानीमा भिजेको देखेर आँतिँदै सोध्यो, के भयो सगुन, तिमी लड्यौ हो? मैले भने, नाइ होइन। सिया बोली, सपन सौगात कहाँ छ? सपनले सियातिर हेरिरह्यो, केही बोलेन। सिया सपनलाई सौगातको बारेमा भन्नलाई कर गर्दै थिए। केही समयपछि सपनले पनि सायाले जे भनेको थियो त्यही दोहोऱ्यायो। अब मलाई थाहा भइसक्यो, मेरो अनगिन्ती प्रश्नहरूको जवाफ मात्र सायाले दिन सक्छ, अरूले होइन। त्यसपछि हामी सबैजना क्याफेबाट छुट्टिएर घर गयौँ। घर पुगेर म कपडा चेन्ज गरेर रुममा नै बसिरहेको थिएँ। सियाको कल आयो। रिसिभ गरौँ नगरौँ हुँदै मैले फोन रिसिभ गरेँ। फोनमा सिया भन्दै थिए, खास कुरा के हो, नढाँटी भन् त, जे भएको थियो जे हो त्यही भने। सिया भन्दै थिए, छोडेर जाने मान्छेको लागि आँसु झारेर आफूलाई कमजोर बनाउनु हुँदैन। मैले हुन्छ भने सियासँग बोल्दै गर्दा मेरो आँखा अघि सायाले दिएको कागजमा गयो। त्यहाँ सायरी बाहेक प्रत्युत्तरमा साया भनी लेखिएको थियो। त्यसपछि म सियासँग बोल्न छोडेर सायाको बारे सोच्न थालेँ। यदि यो सायरी सायाले नै लेखेको हो भने उसले किन मेरो नाम दियो, अनि अरू कसैले लेखेको हो भने ऊ को हो र साया र सायरीको के सम्बन्ध छ? यो सबै कुरा जान्नको लागि भए पनि मैले अब सायासँग भेट्नुपर्ने थियो, तर कहाँ र कसरी केही थाहा थिएन। साँझ पर्न लागेको थियो। बाहिर झ्याउकेरी कराउँदै थियो। गाईबस्तुलाई रातिको घाँस कुडो दिने बेला भइसकेको थियो। म पनि हतार हतार काम गर्न थालेँ। सबै वस्तु थन्काएर साँझको खाना पनि बनाउनु थियो। घरमा एक्लै थिएँ। घरको सबैजना मेला जानु भएको थियो। उहाँहरू साँझतिर थाकेर घर आउनुहुन्थ्यो। त्यही भएर म बाहिर काम सकेर हतार हतार खाना बनाउन थालेँ। झमक्क साँझ परिसकेको थियो। घरमा मम्मी बाबा र दादा पनि मेलादेखि आइपुग्नु भयो अनि हामी सबै सँगै बसेर खाना खायौँ र सबैजना आफ्नो आफ्नो रुमतिर गयौँ। रुममा पुगेर पनि मलाई निन्द्रा लागेन। सायाको बारे मात्रै दिमागमा आइरह्यो अनि फोनमा फेसबुक ओपन गरेँ। सायाको नाम सर्च गरेर जहाँ धेरैवटा प्रोफाइलहरू देखाएको थियो सबै हेर्दै जाँदा लास्टमा मैले खोजेको साया भेटेर फ्रेन्ड रिक्वेस्ट पठाएँ र आज अलि थाकेको कारण सुते पनि। म बिहान सबेरै उठेँ अनि फोनमा चेक गरेँ कि सायाले रिक्वेस्ट एक्सेप्ट गरे कि नै भनेर, तर रिक्वेस्ट एक्सेप्ट भएको थिएन। यसरी नै म हरेक दिन आफ्नो काम सकेर फोन चलाउँदै सायाले रिक्वेस्ट एक्सेप्ट गरे कि नै भनेर हेर्ने गर्थेँ, तर धेरै दिन बितिसक्दा पनि सायाले रिक्वेस्ट एक्सेप्ट गरेको थिएन। मलाई आज बल्ल थाहा हुँदै थियो कि प्रतीक्षा गर्नु कति कठिन हुन्छ भनेर, र मैले सायालाई फ्रेन्ड रिक्वेस्ट पठाएको 1 महिनापछि मात्र बल्ल उसले रिक्वेस्ट एक्सेप्ट गर्यो। त्यसै क्रममा एक दिनको कुरा हो, साया अनलाइनमा थियो। मैले उसलाई हाई भनेर म्यासेज गरेँ। धेरै समयपछि उसले जवाफमा हजुर भनी पठायो। त्यसपछि हामी बीच बिस्तारै कुरा हुन थाल्यो। कुरामा मैले सायालाई भने, मलाई तिमीसँग कुरा गर्नु छ कि तिमी मसँग भेटेर कुरा गर्छौ? मैले म्यासेज गरेको धेरै समयपछि उसले रिप्लाई दिइन्। रिप्लाईमा लेखिएको थियो, मलाई पनि तिमीसँग भेटेर केही कुरा गर्नु छ। भोलि दिउँसो 1 बजे कलेज छेउको क्याफेमा आउला। अब मेरो मनभित्र रहेको अनगिन्ती प्रश्नहरूको उत्तर पाउने आशमा खुसी हुँदै रिप्लाई दिएँ, हुन्छ भनेर।
यति म्यासेज सेन्ड गरेपछि म भोलिको दिनको प्रतीक्षामा थिएँ, यही आशामा कि भोलिदेखि मेरो जीवनमा चलिरहेको समस्याहरूको केही हदसम्म भए पनि समाधान हुन्छ। सायले मेरो मनमा हलचल मचाएको कुराहरूलाई केही हदसम्म भए पनि शान्त पारिदिन्छ। सबै ठाउँबाट मेरो आशा मरिसकेको थियो। सायको कुराले फेरि थोरै भए पनि साहस दिएको छ। साँच्चै मेरो लागि भोलिको दिन धेरै महत्त्वपूर्ण छ। यस्तै कुराहरू सोच्दै म घरको काम गर्न थालेँ। गाउँ घर न हो, काम गर्नै पर्यो, गाईबस्तु पाल्नै पर्यो, सुख दुःख जस्तो भए पनि जिन्दगी गुजारा गर्नै पर्छ। यसरी नै मेरो आजको दिन बितेको थियो। थोरै खुसी, थोरै पीडा अनि अनगिन्ती मनमा उब्जेका सवालहरूको उत्तर खोज्दा खोज्दै दिन ढलेर साँझ झम्म पर्यो र म पनि राति खाना तयार गरेर सबैलाई दिएर खाएर निन्द्रादेवीको काखमा लुटपुटिएँ। भोलिपल्ट बिहान सबेरै उठेँ। सदाझैँ घरको सबै कामहरू गरेँ। बिहानीको समयको सबै काम सकेर म दिउँसो सायालाई भेट्न जानको लागि तयार भएर घरदेखि निस्किएँ। म क्याफे पुग्दा साया अघि नै आएर एउटा टेबलमा बसिरहेको रहेछ। मलाई देख्न साथ उनी टाढैबाट हेलो सगुन भन्दै चिच्याइन्। यो देखेर म अचम्ममा परेँ र त्यहीँ टक्क उभिएर सोचमग्न भएँ कि पहिले मलाई देख्न साथ रिसाएर झर्किने केटी आज मलाई देख्न साथ खुसी हुँदै बोलिरहेछ। म आफैलाई थाहा छैन म सपनामा छु कि विपनामा, अनि विपनामा छु भने सायको व्यवहारमा आएको परिवर्तनको राज के रहेछ जान्नु छ मलाई। म यस्तै कुरा सोच्दै उभिरहेको थिएँ। उनले मेरो नजिकै आएर मेरो हात समाउँदै भनिन्, के भो सगुन, कसैको याद आयो? मलाई उसको कुराले कता कता मन पिरोल्यो, तर पनि केही नभएको जस्तो गर्दै म पनि अघि ऊ बसेको टेबलतिर बस्न गएँ। साया मलाई केही खाने भनेर सोध्दै थियो। मैले केही नखाने भनेपछि उनी आफैले के अर्डर गर्दै थिए। मलाई भने कहाँदेखि कुरा सुरु गर्नु जस्तो लागिरहेको थियो। त्यत्तिकैमा सायाले भने, सगुन, हिजो तिमीले मसँग के कुरा गर्नु छ भन्दै थियौ नि, के हो भन न। उसले यति भनेपछि मलाई ढुङ्गा खोज्दा देउता भेटे चाहिँ भयो र मैले पनि सायालाई भने, साया, सौगात कहाँ छ? अनि खास सौगात र तिम्रो सम्बन्ध के हो? मेरो मुखबाट सौगातको नाम आउन साथ सायाको अनुहार कागती निचोरेको जस्तो निहाउरो भयो। ऊ केही बोलिन, मलाई हेरी मात्र रहे। मलाई उसको यो अवस्था देखेर मनमा अझ धेरै खुल्दुली भयो र सिचुएसनलाई सम्हाल्दै मैले सायालाई फेरि भने, साया, मैले त तिमीहरूले बिहे गरिसकेको भनेर सुनेको थिएँ अनि सोधेको मात्र हो। त्यत्तिकैमा सायाको अर्डर लिएर वेटर हाम्रो अगाडि आयो र खानेकुराको परिकारले टेबल सजाउन थाल्यो। केही समयपछि त्यहाँबाट वेटर पनि गयो र सायाले आइस कफी मतिर सार्दै भन्यो, सौगात र मेरो सम्बन्ध अनि तिम्रो भेट, यी सबै कुराबारे थाहा पाउन अनि जान्नलाई त एउटा कहानी सुन्नुपर्छ। के यो सबै सुन्न तिमीसँग समय छ? मैले पनि छको सङ्केत गर्दै टाउको हल्लाएँ अनि साया लामो श्वास तानेर सास फेर्दै भन्न थाले, कुरा आजभन्दा धेरै साल अगाडिको हो। एउटा सामान्य परिवारमा दोस्रो सन्तानको रूपमा एउटा होइन दुईवटा बच्चाहरूको जन्म भएको थियो। जुन बच्चाहरू एउटा छोरा र अर्को छोरी थियो, उनीहरूको नाम बाबा मम्मीले सल्लाह साथ सौगात र साया राखिदिनु भएको थियो। सौगात पहिले जन्मिएको भएर सौगात दाजु र साया बहिनी थिए। मैले बिचैमा कुरा काटेर भने, अनि तिमीहरू दुई दाजु बहिनी भए यो सब चाहिँ के हो नि, के को लागि? साया बोल्न थालिन्, सगुन, यो मेरो बाध्यता थियो, बुझ्ने कोसिस गर। केही समय भए पनि धैर्य गरेर मेरो कुरा सुन, म सबै कुरा भन्छु तिमीलाई। सायाले यति भनेर तातो तातो कफीको मिठो चुस्की लिँदै आफ्नो कहानी सुरु गरी, सगुन, मलाई हाँस्न धेरै मनपर्छ। म हाँसेँ भने सबै फिदा हुन्छ अरे। बाबा मामुले भन्नुभएको, म सानैदेखि धेरै हाँस्ने स्वभावको थिएँ अरे। अनि सौगात अलिक गम्भीर थियो। हामीभन्दा अगाडिको बाबा मम्मीको पहिलो सन्तान एकजना दादा हुनुहुन्थ्यो। यसरी हामी तीनजना दादा बहिनी थियौँ। सानैदेखि हामी तिनैजना मिलेर खेल्ने, सँगै स्कुल जाने आउने गर्थ्यौँ। जे कुरा पनि एकअर्कामा सेयर गर्ने गर्थ्यौँ। हामीभन्दा समीर दादा उमेरमा अलि ठुलो हुनुहुन्थ्यो, त्यही भएर पनि दादासँग भन्दा पनि सौगातसँग केही कुरा लुकाउँदैन थिएँ। हामी जन्मदा सँगै जन्मिएर होला, एकअर्काको बारेमा नभने पनि धेरै कुरा बुझ्न सक्थ्यौँ। यसरी नै दिनहरू बित्दै जाँदा बिस्तारै हामी पनि समयसँगै परिवर्तन हुँदै गयौँ। पहिले हामी बालबालिका थियौँ भने समयले फड्को मार्दै जाँदा हामी पनि परिवर्तन हुँदै किशोर किशोरी अवस्थामा पुगेका थियौँ। त्यो समयमा समीर दादाले आफ्नो पढाइ पुरा गरिसक्नु भएको थियो अनि हामी चाहिँ एसईको तयारी गर्दै थियौँ। एक दिनको कुरो हो, सौगात र म सँगै बसेर पढ्दै थियौँ। सौगातले मलाई सोध्यो कि
साया, एससीको इक्जाम सकेर त हामी कहाँ घुम्न जाने? सबै साथीहरू जाने अरे। मैले भने, कहीँ नै, कहाँ जानु र? सौगातले भन्न थाल्यो, दादाले काम गर्ने ठाउँमा जानुपर्छ, अति रमाइलो ठाउँ छ अरे। मैले भने, कसले भन्यो? सौगात बोल्यो, फोटोमा देखेको हो। उसको यस्तो कुरा सुनेर मैले पनि हुन्छ भने अनि बाबा मम्मीलाई पनि त्यही अनुसार कुरा राख्न थाल्यौँ। यसरी नै आज भोलि गर्दै हाम्रो इक्जाम पनि सुरु भएर सकियो अनि हामी पनि इक्जाम अघिको सल्लाह अनुसार इक्जाम सकेको भोलिपल्ट नै दादा भएको ठाउँमा गएका थियौँ। जहाँ पुग्दा मलाई त्यो ठाउँ साँच्चीकै सौगातले भनेको जस्तै राम्रो लाग्यो। दादाको अनुमति लिएर बाहिर घुम्न निस्क्यौँ, जहाँ पहिलोचोटि तिम्रो र हाम्रो भेट भएको थियो। तिमी गाईबस्तुको गोठालो गर्दै थियौ। मौसम एकदम रमाइलो खालको थियो। तिमी साथीहरूसँग खेल्दै चल्दै थियौ। तिम्रो साथमा तिम्रो साथी रुबी र उषा थियो। हामी यो सबै दृश्य परबाट निहाल्दै थियौँ, तर तिमीले केही वास्ता गरेनौ। सौगात पनि तिमीलाई नै हेरिरहेको थियो अनि मैले पनि त्यो बेला दादालाई जिस्काउँदै भने, ओइ सौगात, 16 वर्ष उमेरमा त उडेको चरा पनि भेट्ने आँट हुन्छ अरे। आँटै केटा, बिहेको सिजन आयो। तँ पनि उम्मेदवार भइसकिस् बिहेको, अगाडि हेर्दा केटी पनि राम्री, के छ तेरो विचार? सौगात पनि त्यो समय हाँस्दै बोल्यो, साँच्ची साया, मलाई पनि एउटा केटी साह्रै राम्री लाग्यो। त्यो केटीले हुन्छ भन्यो भने त आँटौँ कि क्या हो? म दादाको कुरा सुनेर उसलाई आँखा तर्दै हाँस्न थालेँ, तर पनि दादाले मेरो कुराको वास्ता नगरी तिमीलाई नै हेरिरहनु भएको थियो। मैले बिचमा कुरा काट्दै भने, त्यसो भए तिमीहरू जुम्ला दाजु बनिरहेछौ अनि तिमीहरूले मलाई पहिलेदेखि नै चिन्थ्यौ होइन त? साया बोली, सगुन, हामी ट्विन्स, ब्रदर सिस्टर हौ। कि तिमीले अरू नै सोचेको थियौ हो? अनि त्यस्तो हामीले तिमीलाई पहिले नै चिनेको जानेको होइन, देखेको मात्र हो। सगुन, त्यो समयमा हामी एकअर्कासँग बोलेका थिएनौँ र हामीलाई तिमीहरूको बारेमा त्यस्तो केही थाहा थिएन। हामी तिमीहरूको बारे पुरै अनजान थियौँ कि तिमीहरू को हौ, तिमीहरूको नाम के हो, के गर्छौ, यसबारे हामी पुरै अनभिज्ञ थियौँ। भनिन्छ नि, भगवानले भन्नुहुन्छ अरे, तँ चिता म पुर्याउँछु भनेर। त्यस्तै भएर होला सायद तिमीलाई देखेको पहिलो नजरमै सौगातले तिमीलाई मन पराएको रहेछ अनि तिम्रो बारे जान्न धेरै मान्छेसँग सोधखोज गरेछ। अन्त्यमा सौगातको सपनसँग भेट भएछ र तिम्रो बारे सबै कुरा सपनले सौगातलाई भन्यो। सौगातले पनि कुरा मलाई नभने बस्न सक्दैन थियो र उसले मलाई तिम्रो बारे भनेको थियो। म सायाको कुरा सुनेर एकछिन चुप भएँ। बसेको ठाउँबाट उठेर बाहिर निस्किएँ। साया मलाई हेर्दै थिइन्। म बाहिर निस्केर परिरहेको झरी निहाल्दै थिएँ। उनी पनि मेरो पछि पछि आइन् र फेरि आफ्नो कहानी भन्न सुरु गरिन्। सगुन, सौगातसँगको तिमीहरूको पहिलो भेटमा नि यसरी नै परिरहेको झरीमा रुच्दै घर आउँदा बाटोमा भएको थियो। त्यो दिन तिमीहरूको बोलचाल त भएन, तर एकअर्काको बारे जान्नलाई दुबईमा कौतूहलता पक्कै भएको थियो होला है। मलाई सायाको कुराले मैले सबै भुल्न लागेको अतीतका पलहरू फेरि सम्झन पुगे। साँच्चीकै त्यो दिन पनि आजकै जसरी झरी परिरहेको थियो। म मेलामा खाजा पुर्याएर झरीमा रुच्दै फर्कँदै थिएँ। मेरो पछि पछि सौगात पनि छाता नओढी हातमा छाता बोकेर पानीमा रुच्दै आइरहेको थियो। मलाई यो सब देखेर हाँसो लागेको थियो। त्यो दिन सौगातसँग छाता भए पनि ऊ पानीमा रुच्दै ऊ मेरो पछाडि पछाडि दौडिरहेको थियो, पागल जस्तै। म बितेको कुरा सम्झिएर एकोहोरो भएछु। साया मेरो छेउमा आएर मेरो आँखा उसको हातले बन्द गरिदिँदै बोल्न थाली, सगुन, मैले पो तिमीलाई सौगात र मेरो सम्बन्ध अनि तिम्रो भेटको कहानी सुनाउँदैछु। तिमी त मलाई नै कहानीबाट निकालेर एक्लै सौगात र तिम्रो लभ स्टोरी सुरु गर्यौ कि के हो? मलाई चाहिँ पछि कहानीको बिचमा भिलन बनाएर इन्ट्री गरिदिने होला होइन? मैले उसको कुरा सुनेर मुस्कुराउँदै भने, साया, म तिम्रो नै कहानी सुन्दैछु। बेला बेला कहानीको बिचबिचमा अतीतको याद आएर अलि नमिठो लागेको मात्र हो। अनि मैले एक्लै कुनै कहानी पनि सुरु गरेको छैन ल। साँच्ची तिमीहरूको खास घर कहाँ हो नि? अनि यहाँ चाहिँ को बस्छौ? साया मेरो प्रश्नको जवाफ दिँदै कता कता दुखी देखिन्थिन्। उनी भन्दै थिइन्, सगुन, हाम्रो घर खै कहाँ भनौँ? जहाँ हाम्रो घर त्यहाँ अब कुनै खुसी छैन। जहाँ हाम्रो घर होइन त्यहाँ हामी बसिरहेका छौँ। तिमी यति बुझ, समीर दादा, सौगात र म यो गाउँको पाहुना मात्र हौँ। जति बेला हामी यहाँ आयौँ त्यो समय हामी सबैको लागि यो गाउँ नौलो थियो। यो गाउँको हरेक चिज हाम्रो लागि नयाँ थियो। सायद हामी सहरमा हुर्के बढेकोले होला, गाउँको वातावरण पनि हाम्रो लागि नयाँ थियो। जनसौगातलाई त गाउँमा घुम्न रम्नको लागि एउटा बहाना मिलेको थियो, जुन तिमी थियौ। सौगात प्राय तिमीलाई हेर्नकै लागि भए पनि दिनभरि गाउँ घुमिबस्थ्यो। गाउँमा कहाँ के छ, के हुँदैछ उसलाई सबै थाहा हुन्थ्यो। अनि दिनभरि घुमेर आनन्दको सास लिन मात्र राति हामी बस्दै गरेको घरमा आउँथ्यो।
कहिलेकाहीँ दादाले सौगातलाई खुब गाली गर्नुहुन्थ्यो, तर पनि सौगात सुध्रने नाम लिँदैनथ्यो। गाउँदेखि सहर जाने कुरा आउँदा मात्र ऊ अलि झस्किन्थ्यो। एक दिन मैले पनि ठट्यौलीमा सौगातलाई भने, हेर सौगात, अब तेरो मनको माया मनमै हराउने भयो। यस्तो पाराले तेरो सगुन अरू कसैले उडाउने भयो। त्यो दिन मेरो कुरा सुनेर सौगात अलि जोसियो र भन्यो, पख बाँदर्नी, आज म जसरी भए पनि सगुनसँग बोल्छु। अनि एक हप्ताभित्रमा म उसलाई सबै कुरा भन्छु र मेरो बनाउँछु। अरे मर्दको छोरा हो म। ऊ यति भनेर घरदेखि निस्किएर गयो अनि म पनि दादा काम गर्ने हस्पिटलतिर गएँ, जहाँ दादा बिरामीहरूको चेकअप गर्दै हुनुहुन्थ्यो। अरू नर्सहरू पनि के काम गर्दै हुनुहुन्थ्यो। म अलि पर बसेर हेरिरहेको थिएँ। त्यतिकैमा मलाई सौगातको फोन आयो। फोनमा ऊ भन्दै थियो, अस्ति ती राम्री राम्री केटीहरू भएको आसपासमा म नराम्रोसँग लडेँ, छिटो आइज। म सौगातको यति कुरा सुन्न साथ हतार हतार त्यहाँ पुगेँ। ऊ त्यो डाँडामा मुस्कुराउँदै सुतिरहेको थियो। म त्यहाँ पुग्न साथ केही बोल्न नपाउँदै उसले मेरो हात समाउँदै बोल्यो, थ्याङ्क यू बाँदर्नी, त मेरो गुडलक हो। आज म सगुनसँग पानी पिउने न्युमा बोलेँ नि। मान्छे जति राम्री छे बोली पनि उत्तिकै मिठो रहेछ, सुनिरहन मन लाग्ने। यही कुरा सुनाउन मैले तँलाई फोन गरेर यहाँ बोलाएको। त्यति बेला म सौगातको पागल जस्तो व्यवहारले दिक्क भएको थिएँ। भगवानसँग एउटै कुराको प्रार्थना गर्थे कि हे भगवान, छिट्टै सगुन र सौगातलाई एक बनाइदेऊ। मलाई यो सौगातको पागलपन सहनबाट मुक्त गरिदेऊ। म सायाको कुरा सुनेर मनमा नै हाँसिरहेको थिएँ। त्यो बेलाको सबै पलहरू मेरो दिमागमा यत्र तत्र ताजा बनेर घुम्दै थियो। सौगातसँग हाम्रो भेट एउटा चटपटे पसलमा भएको थियो, जहाँ सौगातले त्यो बेलामा जान चटपटेमा बढी खुर्सानी खाएर मसँग हत्तपत्त पानी मागेर पिएको थियो। सौगात साँच्चीकै सायाले भनेको चाहिँ चुलबुले र चञ्चले थियो। ऊ सधैँ आफ्नो खुसीको लागि जे पनि गर्थ्यो। अनि बिचरा साया बहिनी भएर आफ्नै उमेरको दाइलाई सम्हालोस् पनि कसरी, जसलाई घुमौरो पारमा प्रेम रोग लागेको छ। त्यही माथि केही मिनेटको अन्तरालमा जन्मिएकै कारण दाई भन्नुपर्ने, तर दाई नामको मात्र दाई छ, व्यवहार चाहिँ पुरै मातिएको भाइको जस्तो छ। म यस्तै कुराहरू मनमा खेलाउँदै एक्लै हाँस्दै थिएँ। साया अरू पनि के भन्दै थिए। मैले उसको कुराको वास्ता नगरी हाँसेको देखेर ऊ मतिर फर्की र मलाई निहालेर हेरेर बोल्न थाली, सगुन, तिमीलाई मेरो कुरा गफ जस्तो लाग्यो, त्यस्तो हो भने किन मेरो सबै कुरा सुन्छु भन्यौ त। सायाको कुरा सुन्दा ऊ अलि रिसाएको जस्तो लाग्यो अनि मैले पनि कुरालाई मोड्दै भने, साया, तिमी र तिम्रो दाइको कहानी सुनेर नहाँस्ने कमै होलान्। साया बोलिन्, किन? मैले भने, अनि म नराम्रोसँग लडेँ भन्ने मान्छे हतार हतार उसले भनेको ठाउँमा पुग्दा हाँस्दै के भन्छ। तिमी आफै पनि सोच न साया, त्यो समयमा तिमीलाई कति रिस उठेको थियो होला, तर के गर्नु, त्यो समयमा तिमीले कराउन पनि नमिल्ने, रिसाउन पनि नमिल्ने, अनि हाँस्नु परेन त। सायाले पनि मेरो यस्तो कुरा सुनेर हाँस्दै भन्यो, सगुन, यो त पागलपनको सुरुवात मात्र हो, अझ अरू पनि सुन न, तिमी रिसाउनु पनि सक्दैनौ, हाँस्न पनि सक्दैनौ। मैले भने, सुनाउ न, के रहेछ त्यस्तो। त्यो दिनदेखि सौगात खाली तिम्रै मात्र कुरा गर्थ्यो। कहिले के मलाई सौगातको कुरा सुन्न पनि ज्याउ लाग्थ्यो, तर पनि अन्तिममा उसको कुरा सुन्नेमै हुन्थे। यसरी नै प्रत्येक दिन उसको कुरा सुन्दा सुन्दा दिक्क भइसकेको थिएँ म। त्यही भएर म उसँग घुम्न बाहिर निस्कन छोडिसकेको थिएँ। बरु घरमै बस्थेँ। कमसेकम मैले उसको कुरा रातमा मात्र एकछिन सुन्न पर्थ्यो। दिनहरू बित्दै थियो। एक दिनको कुरो हो, म घरमै फोन चलाएर बसिरहेको थिएँ। ऊ परबाट मेरो नाम लिँदै चिच्याउँदै आयो अनि मेरो छेउमा पुगेर मलाई फोन खोज्दै भन्यो। मैले सगुनलाई प्रेम प्रस्ताव राखेँ अनि उसले पनि स्वीकार गर्यो। सुनिस् बाँदर्नी, अनि थाहा भयो होला नि तेरो दाइको कमाल। मलाई सौगातको यस्तो कुराको के जवाफ दिने केही थाहा भएन। अनि मैले पनि एकछिनपछि सोचेर भने, अनि भनेपछि सगुनले तेरो प्रपोज एक्सेप्ट गर्यो होइन त? साँच्ची त मलाई अब कहिले तेरो लभ परेको अवसरमा ग्रान्ड पार्टी दिन्छस्? सौगातले मेरो कुरा सुनेर केही बोलेन। ऊ मेरो रुमदेखि चुपचाप निस्किएर गयो। मलाई यो देखेर हाँसो लाग्यो अनि म एक्लै रुममा हाँस्दै बसेँ। केही समयपछि फेरि सौगात हाँस्दै आयो अनि मलाई सरप्राइज पार्टीको लागि बाहिर आइज भन्दै हाँसेर किचनतिर गयो अनि म पनि उसको पछि गएँ। जब म किचनमा पुगेँ, त्यहाँ जुठो भाँडाले भरिएको थियो। मैले रिसाउँदै कराउन थालेँ। ऊ भन्दै थियो, ओइ सानी, नरिसान, अनि आजलाई चाहिँ त आफै भाँडा मोल्ल, अलि पछि तेरो भाउजू सगुन आउँछ अनि यो सबै काम गरिहाल्छ नि, भएन र? म केही बोलिनँ। सौगात अरू अझ के भन्दै थियो। त्यही बेला समीर दादा आइपुग्नु भयो र भन्नुभयो, कुकुर बिरालोको भेट भएछ, एकछिन मिलेर बस्न सक्दैनौ? दादाको यति कुरा सुनेपछि हामी दुवै चुप भयौँ र दुवैले मिलेर जुठो भाँडा पखाल्न थाल्यौँ।
त्यो समयमा पनि बर्खाको सिजन थियो। छिनछिनमै झरी बर्सन्थ्यो। सौगात र म दुवैलाई पानीमा रुच्दै दौडन खुब मन पर्थ्यो अनि हामी दुवै परिरहेको पानीमा रुच्न बाहिर निस्क्यौँ। केही परसम्म हात समातेर सँगै दौडियौँ। त्यसपछि सौगात अचानक खोक्दै भुइँमा लड्यो। त्यो समयमा मेरो त सौगातको त्यो हालत देखेर एकछिन सास नै रोकियो। केही समयपछि फेरि सौगात हाँस्दै उठेर भन्यो, ओए मैले सगुनको सामु पनि यस्तो ड्रामा गरेँ भने के गर्छ होला है। त्यति बेला म उसको यस्तो कुरा सुनेर एकछिन केही बोल्न सकिनँ। म चुप रहेँ अनि फेरि ऊ आफैले भन्यो, ओए साया, घरमा चाहिँ मेरो बारे केही नभन्ला, बाबा मामु चिन्ता गर्नुहुन्छ अनि म ठिक छु, तँ चाहिँ किन आतिएको। यति भने सक्दै नसक्दै मैले उसलाई पिट्न थालेँ। उसले एया भन्दै चिच्याउँदै थियो। जे भए पनि आफ्नै दाइ थियो, माया लाग्यो, कुट्न छोडिदिएँ। ऊ पानीमै माया लाग्दो अनुहार बनाएर बसिरहेको थियो। उसको कपडा सबै पानीले भिजिसकेको थियो अनि हात समाएर हत्र हत्र उठाएँ र घर लिएर गएँ। ऊ कपडा चेन्ज गर्न आफ्नो रुममा गयो अनि म मेरो रुममा आएँ। त्यो समयमा जसोतसो मन सम्हालेको थिएँ। सौगातलाई मेरो सामु ठिक देखेर होला, तर पनि कता कता डर लागेको थियो। सौगातले केही कुरा लुकाउँदैछ भनेर। तर के हो, त्यसबारे म पुरै बेखबर र अन्जान थिएँ। एकछिन पछि म रुममै बसेर बाहिर परिरहेको पानी निहालेर हेरिरहेको थिएँ। सौगातको फोनमा कल आयो। उसको फोन मसँग थियो। फोनमा नम्बर डियर वाइफको नामले सेभ गरेको थियो। सायद त्यो कल तिम्रो थियो होला। यो देखेर एकछिन सोचेँ, कति अचम्म के, जन्मेदेखि सँगै साथमा भएको बाबा आमा दादा बहिनी अहिले यसको लागि प्यारो भएन अनि अघि भर्खर भेटेको केटी चाहिँ बिहे नगरी डियर वाइफ रे। रुमको ढोका नक गरेको आवाज आयो। म ढोका खोल्न ढोकातिर अघि बढेँ। सौगात बाहिर मेरो फोन दे भन्दै थियो। मैले फोन साथमै बोकेको हुनाले ढोका खोलेर सौगातलाई उसको फोन दिएँ। ऊ सगुनले फोन गर्यो भन्दै फोन लिएर रुमतिर गयो। म ऊ गएको हेरिरहेँ। यसरी नै दिन बित्दै थियो। तर मैले भने, सौगात र तिमी एक भए पनि उसको कुरा सुन्नबाट मुक्ति पाइन। ऊ जहिले पनि सगुन यस्तो सगुन उस्तो भन्दै तिम्रो तारिफ गरिरहन्थ्यो। म उसको कुरा पुरा नै सुने चाहिँ सुनिरहन्थेँ। यसरी नै हाम्रो गाउँको बसाइ रमाइलो साथ बित्दै थियो। त्यत्तिकैमा हाम्रो एसई को रिजल्ट पनि आयो। अब हामी त्यहाँबाट फर्किनु पर्थ्यो। तर सौगात मानेन। ऊ त्यहीँ बस्ने भनेर जिद्दी गर्यो अनि म मात्र त्यहाँबाट फर्किएर बाबा मम्मी भए ठाउँमा आएँ। म घर पुग्दा बाबा र मम्मी दुवैजनाले सौगात खै भनी सोध्नुभयो। मैले नि ऊ उतै पढ्ने रे, यता नआउने रे भनेर उतै बस्यो भनिदिएँ। बाबा मामु मेरो यति कुरा सुन्न साथ रिसाउन थाल्नुभयो। बाबा भन्दै हुनुहुन्थ्यो, गाउँको सबै केटाकेटी सहरमा पढ्न आउँछन्, यो चाहिँ गाउँमा पढ्ने, यसको दिमाग खुस्क्यो कि क्या हो। ओए साया, तेरो दाजु बौलन त बौलाएन नि। त्यति बेला बाबाको कुरामा मैले केही भन्न सकिनँ। मम्मीले पनि केही भन्नु भएन। बिस्तारै सौगातको कारण घरमा बाबा मम्मी बीच झगडा सुरु हुन थाल्यो। यो सब देखेर मलाई कहिले त दिक्क लाग्थ्यो, तर पनि केही भन्दैन थिएँ। एक दिनको कुरा हो, म स्कुलमा मार्कसिट निकाल्न जान लागेको थिएँ। बाबा आएर भन्नुभयो, त्यो गधाले पढे पनि नपढे पनि त्यसको पनि ल्याइदे मार्कसिट, तेरो मम्मी जाँदा लगिदिन्छे। त्यसलाई गाउँमा पढ्न मन भए त्यतै पढोस्, म केही भन्दिनँ। त्यति बेला म बाबाको कुरा सुनेर केही बोल्न सकिनँ। बाबाले पहिले कहिले पनि छोराछोरीलाई यस्तो शब्द भन्नुहुन्न थियो। मलाई बाबाले दादालाई गधा भन्दा मन दुख्यो भने बाबाको झन् सानो छोरो माया मोहमा हुर्काएको छोराले उहाँलाई एक शब्द पनि नसोधी लिएको निर्णयका कारण उहाँहरूलाई कस्तो भयो होला भन्ने लाग्यो। म यही कुरा सोच्दै सिडीमा उभिरहेको थिएँ। बाबा मेरो नजिकै आउनुभयो र मलाई केही पैसा दिएर बाहिर जानुभयो। त्यो समयमा मम्मी बाबा र मेरो कुरा सुन्दै अलि परदेखि हामीलाई हेर्दै हुनुहुन्थ्यो। बाबा बाहिर जानु भएपछि मम्मी पनि म भए ठाउँमा आउनुभयो र भन्नुभयो, नानी, तिमीहरूको बाबाले तिमीहरू सबै छोराछोरीलाई औधी माया गर्नुहुन्छ। घरमा केही नभनी सौगात गाउँमै बसेदेखि बाबा अलि सौगातको चिन्ता लिएर यस्तो हुनुभएको मात्र हो। चिन्ता नगर, सबै ठिक हुन्छ। बरु दुवैजनाको मार्कसिट निकाल्ने पैसा पो तसँग छ कि छैन। मैले मम्मीलाई मार्कसिट निकाल्ने पैसा पुग्छ बाबाले दिनुभयो र स्कुल जान अबेर भयो मलाई भन्दै म घरबाट स्कुलको लागि निस्केँ। घरदेखि बाहिर निस्कने बित्तिकै स्कुल जानको लागि अटो लाग्थ्यो। तर स्कुल नजिकै भएको कारण म अटोमा गइनँ, म हिँड्न थालेँ। पहिले सधैँ सौगातसँग हिँड्दा स्कुल आउँदा जाँदा त्यो बाटो नजिक लाग्थ्यो, तर आज एक्लै हिँड्दा त्यो बाटो असाध्यै लामो लागेको थियो। बाटोमा हिँड्दा कोही कसैले केही भनिहाल्दा हमेसा मेरो साथमा सौगात खडा हुन्थ्यो। त्यति बेला मसँग कोही नहुँदा म आफू आफैलाई नरमाइलो महसुस भएको थियो।
साँच्ची सौगातसँग जबदेखि म छुटिएँ नि तबदेखि पहिलोचोटि सबैभन्दा धेरै मैले त्यो दिन मेरो जुडुवा दाइलाई सम्झेको थिएँ। उसले भनेको हरेक कुरालाई सम्झेँ। उसले भनेको थियो म तेरो ख्याल राख्नको लागि हमेसा तेरो साथमा नहुन सक्छु, त्यही भएर आफै पनि हरेक कुरासँग लडेर जित्ने गर। यस्तै कुरा सम्झिँदै हिँड्दै म स्कुल पुगेछु अनि हतार अफिसमा गएर मेरो काम गर्न थालेँ। त्यहाँ अरू पनि साथीहरू थिए। हामी सबै धेरै पछि भेट भएर होला हामी सबै एकअर्कासँग जिस्किँदै कुरा गर्दै थियौँ। प्रिन्सिपल सर पनि हामी सबैको काम पालो गरिदिँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा कुरामा साथीहरूले सौगातको बारे सोध्यो। म के भन्ने दोधारमा परेँ। तैपनि त्यति बेला मैले कुरा टार्नलाई सौगात घरमा छ, काम परेर नआएको भनिदिएँ र मेरो स्कुलको काम पनि सकिएको हुनाले म साथीहरूसँग छुट्टिएर घर आएँ। म घर पुग्दा बाबा मम्मी केही कुरामा वाद विवाद गर्दै हुनुहुन्थ्यो। यो देखेर मलाई नरमाइलो लाग्यो, केही गर्न कहीँ जान मन लागेन अनि म गएर उहाँहरूको बिचमा बसेँ। बाबा मम्मी दुवैजनाले मलाई हेरिरहनु भयो। केही समयपछि बाबा लामो सास तानेर बोल्दै हुनुहुन्थ्यो। हेर सायाको मम्मी, आजभोलि हाम्रो पनि सानो सानो कुरामा झगडा मात्र हुन्छ। राम्रो हो कि नराम्रो हो, बरु त छोराहरूसँग गएर उतै गाउँतिरै बस, तिनीहरूलाई हेरचाह पनि हुन्छ, हाम्रो झगडा पनि हुँदैन। म बाबाको कुरा सुनेर जस्किएँ। बाबा मलाई हेर्दै फेरि बोल्नुभयो, तँ पनि मम्मी दादासँगै बस्ने भए जान सक्छेस्, म तँलाई रोक्दिन साया। त्यो बेला मलाई धर्मसङ्कटमा परेको आभास भयो। घरमा के भइरहेको छ केही बुझ्न सकिनँ। आँखाभरि आँसु लिएर बाबा मम्मी दुवैजनालाई पालो हेरे। मेरो केही बोली आएन। मम्मी मलाई सुमसुम्याउँदै बोल्नुभयो, छोरी त चिन्ता नगर, सबै ठिक हुन्छ, केही हुँदैन। समयले निम्त्याएको समस्या समयसँगै समाधान हुन्छ। म मम्मीको कुराले एकछिन भए पनि शान्त भएँ। तर अब आउने चुनौती के हो, त्यसको समाधान मैले कसरी गर्ने भन्ने कुराले भने मेरो दिमाग पुरै तताएको थियो। साया, त्यसो भए सौगात मेरो लागि गाउँ बसेकै कारण तिम्रो मम्मी र बाबाको डिभोर्स भएको होला है, जहाँ मेरो पनि अप्रत्यक्ष रूपमा तिम्रो मम्मी र बाबा छुट्नुको पछाडि दोष रहेछ। सरी साया, म माफीको लायक त छैन होला। तिम्रो सुन्दर परिवार मेरो सानो गल्तीको कारण लथालिङ्ग भयो, तैपनि अन्जानमा भएको भुल सम्झी माफ गरिदेऊ ल। सौगातले मलाई त्यति बेला म सहर फर्किम कि नाइ भनेर सोद्धा जाऊ भन्नु पर्थ्यो, तर मैले त्यति बेला आफ्नो लागि मात्र सोचेँ। यो सोचिन हरेक परिवार शान्ति र खुसी साथ अगाडि बढ्नुमा परिवारको सबै सदस्यहरूको उत्तिकै हात हुन्छ भनेर। आज आएर आफैलाई पछुतो लागेको छ। आफ्नो व्यवहारप्रति म आफै लज्जित छु साया। मैले गरेको सानो गल्तीको कारण छुटिएको तिम्रो परिवार फेरि जोडिएला कि नजोडिएला थाहा छैन। उजाड लाग्दो तिम्रो जीवनमा खुसीको बास होला कि नहोला त्यो पनि थाहा छैन। तर पनि म चाहन्छु तिम्रो जीवनमा फेरि पनि खुसीको नयाँ रङ थपियोस्। तिम्रो निहाउरो अनुहारमा खुसीको एक दर्शो मुस्कान देख्न पाऊँ, जहाँ कसैको नजर नलागोस्। अझ म जस्तो केटीको त छाया पनि देख्न नपरोस्। सगुन, के भनेको त्यस्तो आधा आधी कुरा सुनेर सबै दोष आफूमा नथुपार न। के थाहा तिम्रो उपस्थितिले हाम्रो परिवारमा अप्रत्यक्ष रूपमा भए पनि खुसी र उमङ्ग ल्याएको पो छ कि। सायाले अतालिँदै यसो भन्दै थियो। मलाई भने सायाको कुरा सुनेर मनै खल्लो भएको थियो। मैले प्रेमको नाममा सबैलाई पीडा दिएको आभास भइरहेको थियो। सौगातसँग छुटिनुको भन्दा धेरै उसको परिवार मेरो कारणले छुटिएकोमा धेरै दुःख लागिरहेको थियो। त्यही भएर यही कुरा सोच्दै म एकहोरो सोचमग्न भएँ। सायाले मेरो ध्यान भङ्ग पार्दै टेबल पिट्न थाल्यो अनि मैले पनि उतिरै ध्यान केन्द्रित गरेँ। साया भन्दै थिए, तिमीलाई पहिले जे भयो त्यो सबै तिम्रो दोष जस्तो लाग्छ होइन, अब बाँकी कुरा सुन, के भएको रहेछ। हुन्छ सगुन। मैले हुन्छको सङ्केत गर्दै टाउको हल्लाएँ। त्यति बेला मसँग राम्रोसँग सोच्नको लागि समय थिएन। जे निर्णय लिए पनि तत्काल लिनु थियो। मसँग सिर्फ एक रातको मात्र समय थियो। बिहान हुने बित्तिकै कि त मम्मीसँग गाउँ जानु पर्थ्यो कि त बाबासँग सहर बस्नु पर्थ्यो। के गर्ने भनेर सोच्दा म थाकिसकेको थिएँ। त्यही भएर अन्त्यमा म बाबासँग सहरमा नै बस्ने निर्णय लिएँ अनि यही कुरा मम्मीलाई पनि सुनाएँ। उहाँले केही भन्नु भएन। बाबालाई पनि भने। उहाँले भन्नुभयो, तेरो इच्छा हो साया, म यस विषयमा तँलाई केही भन्दिनँ। तँलाई जसो ठिक लाग्छ त्यसै गर। अझ पनि समय छ, राम्रोसँग सोच। म सुत्न गएँ। मैले बाबाको कुरा सुनेपछि पनि आफ्नो डिसिजनमा अडिक रहेँ। मम्मीलाई भोलि बिहानै गाउँ जानको लागि ब्याग प्याकिङ गर्न हेल्प गरेँ।
हामी आमा छोरी अबेरसम्म कुरा गरिरह्यौँ। हामी कुरा गरिरहँदा मम्मी कुराकानीको बिचमा मलाई के गर्ने के नगर्ने भन्ने कुरा सम्झाउनुहुन्थ्यो। म पनि उहाँको कुरा ध्यानपूर्वक सुनिरहन्थेँ। भोलिपल्ट बिहान सबेरै मम्मी उठ्नुभयो अनि मलाई पनि उठाउनु भयो र सँगै किचन लिएर जानुभयो। म पनि निन्द्रा पुरा नभएको कारण निन्द्रामा डुनमुनाउँदै किचनतिर गएँ, जहाँ मलाई किचनमा प्रयोग हुने सबै सामान कहाँ कहाँ छ भने देखाउनु भयो र किचनमा के चाहिन्छ भनेर बुझाउनु भयो। केही समयपछि मम्मीको गाउँ जाने समय पनि भयो। बाबा उठ्नु भएको थिएन। मम्मीसँग गाउँसम्म पुग्ने खर्च छ छैन त्यो पनि मलाई थाहा थिएन। सधैँ हामी त कतै जाँदा बाबाले खर्च दिनुहुन्थ्यो, तर आज अबेरसम्म पनि बेडमै हुनुहुन्थ्यो बाबा। गाउँमा दादाहरूलाई यहाँ भएको केही पनि कुरा अनि मम्मी आउँदै हुनुहुन्छ भन्ने कुरा पनि जानकारी थिएन। त्यतिकैमा हरन लगाउँदै बस पनि आइपुग्यो। मैले कता के गर्ने कुनै मेलोमेसो पाइनँ। मम्मी घरबाट आफ्नो ब्याग लिएर घरदेखि निस्कँदै हुनुहुन्थ्यो। म उहाँलाई नजानु भने रोक्न पनि सक्दैन थिएँ। यता बाबालाई उठाएर मम्मीसँग कुरा गराउन पनि सक्दैन थिएँ। त्यतिकैमा मलाई एउटा कुराको याद आयो। अब मम्मी र बाबा सदाको लागि छुट्टिनु भएको वा छुट्टै बस्नु भएको मात्र हो, यो कुरा सोचेर म अन्यलमा परेँ। त्यही पनि मम्मीको लागि चिन्ता भइरहेको थियो। के गर्ने केही थाहा थिएन। हेर्दा हेर्दै मम्मी बसको नजिक पुग्नुभयो। बसमा आफ्नो सामानहरू राख्न थाल्नुभयो। म मेरो रुमको ढोकादेखि हेरिरहेँ। त्यत्तिकैमा मेरो एउटा शैतानी दिमाग आयो। जुन दादा र मैले खुत्रुकेमा अलिअलि भए पनि जम्मा गरेको पैसा मम्मीलाई दिने सोच आयो। त्यही विचार अनुसार म भित्र गएर खुत्रुके फोरेँ। जहाँ कति पैसा थियो थाहा थिएन। भएको जति सबै पैसा लिएर मम्मी भएको ठाउँमा गएँ। त्यति बेला मम्मी बसमा पस्न लाग्नु भएको थियो। टाढैबाट मम्मी भनेर बोलाएँ। उहाँ रोकिनु भयो र मतिर हेर्नुभयो। म दौडदै गएर मम्मीलाई अँगालोमा लिएँ। उहाँले पनि मलाई अँगालोमा कसिरहनु भएको थियो। त्यही मौकामा मम्मीले थाहा नपाइकन मैले लिएर आएको पैसा मम्मीको ब्यागमा राखिदिएँ। त्यो समयमा सही गरेँ कि गलत त्यो थाहा थिएन मलाई, तर मैले त्यति बेला जे कुराको आवश्यक थियो त्यही गरेको मात्र थिएँ। गाडीको सहचालक दादाले ढिलो भयो भन्दै हुनुहुन्थ्यो अनि मम्मीले मलाई अँगालोबाट हटाउँदै भन्नुभयो, चिन्ता नगर छोरी, सबै ठिक हुन्छ, आफ्नो ख्याल राख्नु अनि बाबाको पनि। समय समयमा म आउँछु नि। अहिले जानु मेरो बाध्यता छ, तिमी बुझ्दैनौ अनि तिम्रो बाबाले तिमीलाई कहिले भन्नु पनि हुँदैन। बाई छोरी। उहाँ यति भनेर गाडीभित्र जानुभयो। बस पनि हर्न बजाउँदै बिस्तारै त्यहाँबाट गुड्न थाल्यो। मैले बिस्तारै बिस्तारै गर्दै आफ्नो गतिलाई अगाडि बढाइरहेको बसलाई आफ्नो आँखाले भ्याउन्जेल हेरिरहेँ। बस हेर्दा हेर्दै मेरो आँखाबाट ओझेल भयो। म भारी मन अनि भिजेको आँखाहरू लिएर निशब्द भएर घरभित्र आएँ। घर सुन्ने लाग्यो, भूत बङ्गला जस्तो। अनि म रुममा गएँ जहाँ बाबा आँखाभरि आँसु लिएर हाम्रो परिवारको फोटो र मैले फुटाएको खुत्रुके हेरिरहनु भएको थियो। म त्यहाँ पुग्न साथ उहाँ तर्सिए झैँ गरेर हतार हतार आफूलाई सम्हाल्न थाल्नुभयो। म उहाँको नजिकै गएर उभिएँ। उहाँ केही बोल्नु भएन। त्यति बेला मैले आफै कुराको सुरुवात गरेँ। बाबा, चिया बनाउँछु, चिया पिउँ है। बाबाले मुस्कुराउँदै भन्नुभयो, हुन्छ। म यति भनेर किचनतिर गएँ। हामी दुवैको लागि चिया पकाएँ र लिएर आएँ। बाबा बाल्कुनीमा बसिरहनु भएको थियो अनि हामी सँगै बसेर चुपचाप मन नलागी भए पनि एकअर्काको लागि चिया पिउन थाल्यौँ। केही समयपछि म किचनमा फेरि खाना बनाउन गएँ। खाना सबै तयार गरिसकेँ। त्यति बेला खै किन हो मम्मीको धेरै याद आयो। मैले मम्मीलाई फोन गरेँ। मम्मीले पहिलो रिङमा नै फोन उठाउनु भयो। हेलो मम्मी, कहाँ पुग्नु भयो? खै कहाँ हो थाहा छैन, गाडी अलि भिड छ। अनि मैले भने, मम्मी तपाईँ पनि बाटोमा खाना खानु है, तपाईँको फेरि खाना खाइसकेपछि औषधि खानु पर्नेछ, बिर्सिनु भएको छैन नि। मैले सबै कुरा एकै सासमा भने। उहाँ केही बोल्नु भएन। सायद उहाँलाई पनि यो अवस्थामा घर छोडेर जानु परेकोमा नराम्रो लागेको होला। एक त उहाँसँग पैसाको कमी भएको होला। मम्मीको मौनतामा के बुझ्ने सोच्न सकिनँ। अनि फेरि मैले भने, मम्मी मैले तपाईँको ब्यागमा अस्ति मेरो चुरा राखेको थिएँ, हेरिदिनु न छ कि छैन। यति भनेर फोन राखेँ। त्यति बेला मम्मीसँग बोलेपछि के भयो मन थाम्नै सकिनँ। म किचनमा बसेर रुन थालेँ। म रोएको बाबाले पनि सुन्नु भएर होला उहाँ म भएको ठाउँमा आएर भन्दै हुनुहुन्थ्यो, साया किन रोएको तिमी? मामुको याद आयो? मैले रुन्चे स्वरमा आँट गरेर बाबालाई सोधेँ, बाबा हजुर किन मम्मीसँग छुट्टिनु भएको? हजुरलाई मम्मीको र हाम्रो अलिकति पनि माया लाग्दैन? बाबाले मेरो झरिरहेको आँसु पुस्दै भन्नुभयो, आइएम सरी छोरी, मैले पहिले नै गल्ती गरिसकेको छु। त्यही गल्तीलाई सुधार्न मैले तिम्रो मम्मीलाई मदेखि टाढा पठाएको हो।
छोरी, मलाई पनि तिम्रो मम्मी र तिमीहरूको धेरै माया लाग्छ। अनि तिमी यसरी नरौ न, मलाई तिमीले पनि छोडेर जान्छौ कि भनेर धेरै डर लाग्छ। उहाँ यति भनेर बाहिर जानुभयो। मेरो फोनमा पनि मम्मीको कल आयो। मैले फोन उठाएँ। म केही बोल्न नपाउँदै मम्मी भन्दै हुनुहुन्थ्यो, तिमी पनि आवश्यकता र परिस्थितिलाई बुझ्ने भएछौ छोरी। मलाई विश्वास छ कि अब आउने दिनहरूमा पनि तिमी आफ्नो र बाबाको सधैँ ख्याल राख्नेछौ। अहिले चलिरहेको हाम्रो नराम्रो समयसँग तिमी हार्ने छैनौ। कसैको बहकाइमा लागेर कहिले बाटो बिराउने छैनौ। मिस यु एन्ड लभ यु छोरी। धेरै चिन्ता नगर्नु, समयको ख्याल गर्नु, बाई। यति भनेर मम्मीले फोन कट गर्नुभयो। त्यति बेला मलाई भने बाबा मम्मीको कुराले फनफनी घुमायो। जति रोटी पिङको फन्काले पनि घुमाउँदैन थियो होला। साँच्चीकै त्यति बेला मलाई उहाँहरूको घुमौरो कुरा बुझ्न धेरै समय लाग्यो। यदि किताबी कुरा भए सिधै शिक्षकलाई सोधेर बुझ्थे होला, तर कुरा आफ्नो परिवारको थियो, जहाँ खडा हुने अनेक सवालहरूको चित्त बुझ्दो जवाफ आफैले खोज्नु पर्थ्यो। अलिकति केही गल्ती भयो भने पनि सबैको मनमा रहेको झिनो आशा पनि मरेर जाने डर। उफ, त्यति बेलाको मेरो समय, एकातिर बाबा मम्मी छुट्टिनु भएको पिर, अर्कोतिर अनेकौं दिनको चुनौतीहरूको पिर। मैले त जीवनदेखि नै हार खाइसकेको थिएँ। जिन्दगी जिउन सङ्घर्ष गर्दै जाँदा कहिले मेहनत नपुगेर कहाँ जिन्दगी उध्रिन्थ्यो त, कतै भाग्यले साथ नदिएर पुरै रोकिन्थ्यो। तर पनि एक दिन सबै ठिक हुन्छ भन्ने झिनो आशामा जीवन गुजारा गर्नै पर्थ्यो। त्यति बेला म एक दिन सबै ठिक हुन्छ भन्ने आशामा बाँचिरहेको थिएँ। मम्मी पनि गाउँ पुगेर गाउँका दादाहरूसँग बिस्तारै उतै घुलमिल हुन थाल्नुभयो। घरमा बाबा कहिले काहीँ मम्मी दादाहरूको लागि धेरै चिन्ता गर्नुहुन्थ्यो। तर पनि मैले भने अझैसम्म एउटा कुरा बुझ्न सकेको थिइनँ। झगडा गरेर बाबा र मम्मी एक्लै एक्लै बस्नु भए पनि उहाँहरू किन सबै कुरा भुलेर एकअर्काको लागि त्यति चिन्ता गर्नुहुन्थ्यो, थाहा थिएन। समय बित्दै गयो। मैले पनि कलेज जोइन गरेँ। बिस्तारै म पनि कलेज घर गर्दा गर्दै आफ्नो काममा व्यस्त हुन थालेँ। कामको व्यस्तताले गर्दा हो या समय परिवर्तनले हो, म मम्मीको न्यास्रोपन अलिअलि गर्दै भुल्दै थिएँ। तर मनभित्र लुकेको पीडा अनि मम्मीको माया भने अझै पनि उस्तै थियो। कहिले काहीँ समय मिलाएर म गाउँमा भएको मम्मी अनि दुवैजना दादाहरूसँग पनि कुरा गर्थेँ। उहाँहरू सबै खुसी हुनुहुन्थ्यो। सौगातसँग पनि कुरा हुन्थ्यो। सौगातसँग कुरा हुँदा ऊ सधैँ तिम्रो मात्र कुरा गर्थ्यो साया। म सौगातको कुरा सुनेर चुप बस्थेँ। कहिले काहीँ हामी बोलेको बाबाले पनि सुन्नुहुन्थ्यो अनि मलाई भने कता कता डर लाग्थ्यो, बाबा रिसाउनुहुन्छ कि भनेर। तर उहाँ केही भन्नुहुन्न थियो, मात्र मुस्कुराउनुहुन्थ्यो। त्यो मुस्कान पछिको रहस्य के थियो मैले त्यति बेलासम्म बुझेकी थिइनँ। समय यसरी नै बित्दै थियो। एउटा परिवार टुक्रिएर दुईवटा भएको पनि 1 वर्ष भएको थियो। तर यी बितेको दिनहरूमा मैले मम्मी र दादालाई नसम्झेको कुनै दिन थिएन। बाबाको पनि उस्तै हाल थियो। मेरो सामु जति मुस्कुराए पनि एकान्तमा मैले जस्तै मामु दादालाई सम्झिएर टोलाउनुहुन्थ्यो। फरक परेको थियो त केवल छिमेकी र आफन्तलाई। म सायाको कुरा सुनेर के बोल्ने के नबोल्ने केही जानिनँ। तर यति बुझेँ कि दुःख अर्कैसँग हुन्छ। फरक यति हुने रहेछ, कसैले आफ्नो पीडा बाहिर पुग्छ नि त, कसैले आफ्नो मनभित्र दबाएर राख्ने रहेछ। अनि जो समय र परिस्थितिसँग जुधेर जिन्दगीमा हार नखाई अगाडि बढ्छ, वास्तवमा ऊ नै जीवनमा सफल हुँदो रहेछ। म यस्तै कुरा सोच्दै सायालाई सौगातको बारेमा सोध्दै थिएँ। साया, त्यति धेरै माया गर्ने सौगात अहिले कहाँ छ नि? साया लामो सास तान्दै बोल्न थाली। सगुन, कहिले काहीँ गोरेटोमा भेटिएको मान्छेहरूसँग दो बाटोमा पुग्दा छुट्नुपर्छ। कहिले काहीँ कसैलाई नचाहँदै भुल्नुपर्छ। जीवन हो, अघि बढ्नलाई सङ्घर्ष गर्दै जाँदा यात्रामा भेटिने र छुटिने मान्छे धेरै हुन्छ। सबैजनालाई सम्झन सम्भव हुँदैन। त्यसैले तिमीले पनि सक्दो सौगातलाई भुल्ने कोसिस गर, जुन तिम्रो लागि नै राम्रो हुन्छ। अनि अर्को कुरा, तिम्रो मनमा लागिरहेको होला कि सौगात मैले माया गरेको मान्छे हो, कति सजिलै भुल भन्न सकेको भनेर। तर सगुन, माया गरेको मान्छे पाउनु मात्र माया नहुँदो रहेछ। कहिले काहीँ गुमाउनु पनि माया नै हो भनी सम्झनु पर्छ। किनकि सौगात अब तिम्रो लागि भनेर कहिले फर्केर आउँदैन। ऊ तिमीबाट धेरै टाढा गइसक्यो। तिमीले उसलाई भुल्नुपर्छ। मलाई सायाको कुरा सुनेर झनक्क रिस उठ्यो अनि मैले उसलाई भनिदिएँ, साया, तिमीले भने जस्तो आफूले माया गरेको मान्छेलाई बिर्सनु सजिलो हुने भए मायाको नाममा कोही कसैले पनि आफ्नो शरीर त्याग्दैन थियो। अनि त्यस्तो बिर्सनलाई सजिलो उपाय केही भए भन। साया आफू बसेको ठाउँबाट जुरुक्क उठेर मलाई हेर्दै भने, सगुन, तिमी पागल नहौ, म तिम्रै राम्रोको लागि भन्दैछु। तिमीले सौगातलाई भुलिदेऊ, किनकि ऊ अब यस दुनियाँमा छैन।
तिम्रो लागि सौगातको अन्तिम म्यासेज त्यही थियो, जुन यही क्याफेको बाहिर मैले तिमीलाई पढेर सुनाएको थिएँ। अनि तिमी रोइ कराई गरे पनि केही हुनेवाला छैन। न यो कुरा तिमी बुझ्छौ न त मेरो बाबा मम्मी। म सबैलाई एउटै कुरा सम्झाउँदै थाकिसकेँ। म सायाको कुरा सुनेर निशब्द भएँ। साया आँखाभरि आँसु लिएर बाथरुमतिर गई। म हेरिरहेँ। मैले सायाको यस्तो कुरा सुनिसकेपछि बोल्ने कुनै शब्द भेटिनँ। रुनलाई पनि सौगातको यादमा पहिले नै धेरै आँसुका धाराहरू बगाएर होला आँसु थिएन। म कुनै पनि अनुभूति बिनाको मूर्ति बनेर त्यही कुर्सीमा बसिरहेँ, एकहोरो घोरिरहेँ। केही समयको अन्तरालमा मलाई कसैले सगुन भनी जगजगाउँदै थियो। सायद उनी साया होला, तर म उसलाई के प्रतिक्रिया दिने त्यसबारे अनजान थिएँ। उनी साया हो कि होइन त्यो पनि मलाई राम्रोसँग थाहा भएन। मेरो दिमाग खाली थियो, स्मरण शक्ति बिस्तारै घट्दै थियो, सास फेर्न पनि गाह्रो भयो, हात खुट्टा लालाकलुलुक भएको थियो। अब के हुन्छ, के भयो, केही थाहा भएन। केही समयपछि टाउको भारी भएको महसुस गर्दै आँखा खोले। त्यति बेला म हस्पिटलमा भएको थाहा भयो। मेरो छेउमा एकजना आधा वैँसे मेरै उमेरको महिला बसिरहेकी थिइन्। उनी भन्दै थिइन्, नानी अहिले तिमी ठिकै छौ नि? तिमीले त हामीलाई इन्तु न चिन्तु बनाइदियौ नि एकैछिन त। उहाँ यति भनेर मलाई पानी दिँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा साया अनि डाक्टर समीर पनि आउनुभयो। उहाँले मेरो चेकअप गर्नुभयो र सायालाई अलि पर लगेर मेरो बारे के भन्नुभयो। त्यत्तिकैमा एकजना अलि पाको पुरुष आएर म सुतिरहेको बेडको छेउमा बसेर भन्नुभयो, नानी सौगातले पनि तिमीसँग मैले गरेको जस्तै झुटको गल्ती गरेछ। आजभन्दा 20 वर्ष पहिले जति बेला सौगात र सायाको जन्म एउटा हस्पिटलमा भएको थियो, त्यति बेला म उनीहरूलाई देखेर खुब खुसी भएको थिएँ। तर त्यो मेरो खुसी क्षणिक बन्न पुग्यो, किनकि जन्म लिएको केही समयपछि नै सौगातको अवस्थामा समस्या देखियो। चेकअप गर्दा थाहा भयो कि सौगातको मुटुमा समस्या रहेछ। यो कुरा मैले कसैलाई भनेको थिइनँ। त्यतिन्जेलसम्म सौगात हामीबाट छुटिएर यति टाढा बस्ने निर्णय आफैले लियो। तब मैले सबै कुरा सायाको मम्मीलाई भने। यही कारण सायाको मम्मी र मेरो झगडा पनि भयो अनि हामी छुट्टै बस्यौँ, सौगातको हेरचाहकै कारण भनेर। तर पनि भाग्यको लेखामा जे छ त्यो भएरै छोड्ने रहेछ। भाग्यमा लेखिएको कर्म नमेटिँदो रहेछ। नानी त्यस्तै सौगातले पनि तिमीसँग आफ्नो मृत्युको कुरा लुकाएछ। उसको तर्फबाट म माफी माग्छु। राम्रो भए नि नराम्रो भए पनि नानी भुलिदेऊ अब सौगातलाई अनि अघि बढ्नुपर्छ जीवनमा। म सबैको कुरा सुनि मात्र रहेको थिएँ, केही बोलेको थिइनँ। अनि यही सोच्दै सबैलाई हेरेर चित्त बुझाएँ कि मैले त केही दिन भेटेको मान्छे मात्र गुमाएको छु। झन् 9 महिना पेटमा बोकेर जन्माएर हुर्काएर आमा बाबाले आफ्नो जवान छोरा गुमाउनु भयो। उहाँहरूलाई कति धेरै पीडा भएको होला। त्यसपछि म अब फेरि कहिले पनि सौगातको यादमा नरुने, उसलाई भुल्ने कोसिस गर्ने भनी सबैसँग बिदा भएर हस्पिटलबाट भारी मन बनाएर घर फर्किएँ। सबै सत्यता थाहा भए पनि भने जस्तो भुल्न सजिलो कहाँ हुँदो रहेछ र। अब ऊ फर्केर आउँदैन भनेर जाने पनि उसको लागि यो मनमा भएको माया कहाँ मर्दो रहेछ। त्यसैले सौगात मेरो लागि एक अविस्मरणीय अतीत बन्न पुग्यो, जसले मलाई समय समयमा जिन्दगीमा उपचार पनि हुन नसक्ने पीडा दिइरह्यो।